नमस्कार अनि हार्दिक स्वागत छ। म दिपेश र यो द दिपेश शो। द दिपेश शोमा के हुन्छ तपाईँलाई थाहा नै छ। यहाँ हामी गफ गर्छौँ र गफ गर्ने क्रममा आज को हुनुहुन्छ त्यो पनि यहाँलाई थाहा छ, किनकि यो शोमा हामी सस्पेन्स राख्दैनौँ र उहाँसँग गफ गर्नुभन्दा पहिला, उहाँलाई बोलाउनुभन्दा पहिला भनिहालौँ कि तपाईँ यदि यो शो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई भनौँ यो चाहिँ इन्फर्मल गफ हो। यो शोमा चाहिँ हामी हाम्रो स्रष्टाहरूको विगतको बारेमा कुरा गर्छौँ, उहाँहरूले गर्नुभएको सङ्घर्षको बारेमा कुरा गर्छौँ, उहाँले पाउनुभएको सफलता र असफलता बिचको सङ्घर्षको बारेमा विशेष गरी कुरा गर्छौँ। र त्यही कुरा गर्ने क्रममा मैले अघि पनि भने यो एकदम इन्फर्मल सो हो। यो टेलिभिजनमा आउने फर्मल कार्यक्रम त्यस्तो केही पनि होइन। त्यसैले बाहिर मैले जति पनि स्रष्टा हुनुहुन्छ उहाँहरूलाई भेट्दाखेरि बाहिर म जसरी बोल्छु यो कार्यक्रममा पनि म त्यसरी नै बोल्छु। र यो भन्दै म स्वागत गर्न चाहन्छु हाम्रो प्यारी मालविका सुब्बालाई। नमस्ते, वेलकम टु द दिपेश शो। थ्याङ्क यू सो मच, धन्यवाद। के छ, हाउ आर यु? ठिक छु दिपेश। अहिले त के भन्छ काठमाडौँमा यो हिजोदेखि त अलिकति बढेको छ है, अलिकति टेन्सन भइरहेको होला है काठमाडौँमा? सुरुमै अलिकति स्ट्रेस चाहिँ भइरहेछ। किन अलिकति इन्टरनेट अड्क्यो, अघिसम्म भएको थिएन, अहिले ठिक छ? हो, मेरो लेभलबाट चाहिँ ठिक छ। फेरि अहिले ठिक छ। अहिले के अरे स्ट्रेस भइरहेको थियो भनेर भन्दै थियो तिमीले? हिजो बेलुका न्युज आएको चाहिँ थियो र फेरि आज पनि एकजना भेटिनु भयो भनेर अब यही ललितपुर एरियामा नै भेटियो भनेर सुनेपछि चाहिँ अलिकति बिहानदेखि अलिक स्ट्रेस भइरहेको थियो। त्यही हो। ए, आज मैले त्यो फेसबुकमा एउटाले जोक राखिरहनु भएको थियो क्या, अस्ति चाहिँ त्यो चाइनाबाट ल्याएको त्यो टेस्ट किट चाहिँ नक्कली थियो अरे, अब चाहिँ सक्कली पऱ्यो होला भन्दै थियो क्या। खै त्यस्तो कुरामा त मलाई जोक गर्नु मन लाग्दैन। इट्स टु सेन्सिटिभ इस्यु। त्यो पनि हो है। के अरे दिन कसरी बितिरहेछ? घरभित्रै बसिरहेछ? तिम्रो त लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि बस्या भने होइन? म चाहिँ फेब्रुअरीदेखि नै मलाई धेरै कुराको अलिकति प्रिकसन धेरै नै लिइरहेको थिएँ मैले, र त्यो बेलादेखि नै मलाई केही हदसम्म एउटा डर जस्तो भइरहेको थियो कि त्यो पूर्ण रूपले यसले ठुलो रूप लिन्छ भनेर। तसर्थ मैले यसै पनि हाम्रो फेरि इभेन्ट्सहरू एकदमै धेरै कम भइरहेको थियो एउटा, अनि अर्को चाहिँ छोराको ठक्क स्कुल पनि छुट्टी भइसकेको थियो, त्यही भएर लकडाउन हुनुभन्दा अगाडि नै म घर बसी थालिसकेको थिएँ। सो मोर देन 50 डेज त भइसक्यो मेरो लागि। अब त त्यो बानी परिसक्यो होला क्या? सुरुमा त अलिकति गाह्रै हुन्छ नि घरभित्र बसिरहँदाखेरि? फेजेस हो। सुरुमा एक हप्ता रमाइलो भयो, त्यसपछि फेरि अलिक गाह्रो भयो, फेरि त्यसपछि एकदम बिजी गर्न थालेँ आफूलाई। म आफ्नै इन्स्टाग्राममा पनि लाइभ सोजहरू चलाउन थालेँ। हरेक डेली बेसिसमा इभिनिङको टाइममा लाइभ सोजहरू गर्छु। आज चाहिँ या दिपेश शोमा आउने भनेर आफ्नो लाइभ सोबाट छुट्टी लिएको छु होइन। अनि बिहान बच्चाको हेरविचार गरेर अनि उसलाई अलिअलि पढाउने, उसलाई ध्यान दिने, घरको काम गर्दा यत्तिकै बिजी हुन्छ, टाइम जान्छ। के अरे पहिला यो घरमा बिताउनु नपाएको टाइम चाहिँ अहिले सबै उ भइरहेछ क्या, भन्नाले पाइरहेछ भनौँ न सबैले। मोरलेस ट्रु। तर म चाहिँ एउटा फ्रिलान्सर भएर काम गरेको कारणले गर्दाखेरि त्यो एउटा चोइस चाहिँ थियो, कतिखेर घर बस्ने कतिखेर चाहिँ काममा जाने भन्ने चोइस चाहिँ थियो, र बच्चालाई चाहिएको बेलामा चाहिँ घर बस्ने चोइसेस भएको भएर त्यति फरक चाहिँ परेको छैन। तर या एउटा फुल स्ट्रेच चाहिँ धेरै भयो। आज इन्टरनेट अड्कियो, बच्चा पाइसकेपछि नै होला यसरी। ए के अरे अब अलिकति पछाडि जाउँ, अलिकति होइन अलिक धेरै पछाडि जाउँ। धरानमा, तिम्रो जन्म धरानमा भएको है? द्याट इज इनकरेक्ट। जन्म धरानमा भएको होइन? नो, काठमाडौँमा जन्मिएको हो म। मेरो पुर्खौली बाजे बजेहरूको घर चाहिँ ताप्लेजुङ हो। धेरैले धरान सोच्नुहुन्छ, त्यो चाहिँ करेक्ट होइन। मेरो जन्म हुर्काइ सबै काठमाडौँमा भएको। के अरे किनभने मैले कहाँ इन्टरभ्यूमा होइन कहाँ मैले पढाएको थिएँ क्या, धरानमा चाहिँ ड्याडको पोस्टिङ धरानमा हुँदाखेरि चाहिँ त्यहाँ जन्मेको भनेर क्या। नो, द्याट इज इनकरेक्ट। एनिवे तिमीले करेक्ट गरिदिइहाल्यो नि होइन। सो काठमाडौँमा जन्मेको, तर यो भेरी त्यतिखेरसम्म त सबैलाई छोरै चाहिन्थ्यो नि, तर यो भेरी ऊ है भन्नाले एकदम वान्टेड गर्ल चाइल्ड भनौँ न, बुवाले चाहिँ छोरी नै चाहिन्छ भन्नुभएको थियो अरे उसलाई। एक चाहिँ फेरि मेरो 2टा दाइ भइसक्नु भएको थियो, अनि 2टा दाइ चाहिँ म भन्दा यस्तै 15 वर्ष ठुलो हुनुहुन्छ, त्यो पनि एउटा कुरा। अनि मेरो बुवालाई चाहिँ सुरुदेखि एकदम छोरी चाहिने थियो होइन। सो त्यो भएको भएर उहाँले चाहिँ मलाई छोरी नै चाहिन्छ भनेर भन्नुभएको थियो। अनि फनी इन्सिडेन्ट चाहिँ के हो भने खासमा उहाँको चाहिँ परिवार नियोजन गर्ने भनेर, अपरेसन गर्ने भनेर उहाँलाई लगिसकेको थियो, सर्जरी टेबलमा पनि राखिसकेको थियो। अनि केही घन्टा बितिसकेपछि त्यो जुन त्यो नसा हुन्छ कि एउटा नभेटाएपछि मेरो आमा चाहिँ आत्तिनु भएछ। आत्तिएपछि ल भयो यो नगरौँ यस्तो के भनेर भनिसकेपछि उहाँले त्यो कामलाई रोकिदिनु भयो। अनि त्यो रोकेको भएर चाहिँ मेरो जन्म भएको, नत्र
आज इन्टरनेटले म दुःख दिला। के अरे आज अलिकति मेरोमा सबै क्लियर छ फेरि। खै पनि के भइरहेछ होइन, shall I call you again? मेरोमा चाहिँ पुरै क्लियर। एकचोटि म तिमीलाई फेरि फोन गरौँ हुन्छ, द्याट्स है, फाइन। हस्। म एकचोटि राखेर फोन गर्छु ल। हेर्दै हुनुहुन्छ दिपेश सोमा म छु र मेरो साथमा मालविका छ। मालविकाको इन्टरभ्यू भएकोले मैले फेरि फोन गरेको। यो कुनै फर्मल कार्यक्रम होइन, त्यसैले फर्मल कार्यक्रम नभएकोले गर्दा हामी यस्तोहरू पनि हुने गर्छौँ। अब भने मालविकालाई फेरि यहाँ बोल्न तिम्रो क्यामेरा अन भएन। मेरोमा ओके, आई थिंक इट्स गोना भयो वर्क नाउ। अब भयो। त्यसपछि भनेपछि तिम्रो अब के भन्छ ड्याडले को चाहनाले र भगवान्ले पनि दिनुभयो भनौँ न। अनि त्यो भाग्यमा लेखिएको रहेछ कि त्यो कुरा भनेको त्यो सर्जरी भइदिएको भए त पक्कै पनि मेरो जन्म नै हुने थिएन र त्यस पश्चात अब बच्चा पाउने भन्ने हिसाब 15 वर्षपछि अब छोराहरू 13-14 वर्ष भइसकेका थिए। त्यसपछि निर्णय गर्दाखेरि चाहिँ मलाई छोरी नै चाहिन्छ भनेर उहाँको चाहिँ एउटा ढिट जस्तो थियो भनौँ। के अरे मैले ममको इन्टरभ्यू पनि हेरिरहेको थिएँ कि म 40 वर्ष पुगिसकेको थिएँ मैले मालविका पाउँदा भनेर भनिरहनु भएको थियो क्या। के भन्छ ममले। दाइहरू चकचकी हुनुहुन्थ्यो? सानो बेलामा त त्यति मलाई त यादै छैन, किनभने म जन्मिँदाखेरि त सायद उहाँहरू एसएलसी दिने भइसकेका थियो होइन। सो उहाँहरूको अब हाई स्कुल लेभल अलिअलि याद छ। कलेजमा दुवैजना इन्डिया पढ्नुभयो। सो त्यो कलेज लेभलमा चाहिँ हाम्रो कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो। के अरे तिमी स्कुलमा कस्तो कस्तो थियो तिमी? म चाहिँ कस्तो थिएँ भने एकदमै साई पनि थिएँ कतिवटा कुराहरूमा एउटा, अनि प्लस एकदम पढाइमा एकदमै राम्रो थिएँ म। खेलकुदमा पनि इक्वली भाग लिन्थेँ। अनि हाम्रो घरमा चाहिँ घरको वातावरण चाहिँ कस्तो थियो भने एकदम पढाइमा ध्यान दिनुपर्छ, एजुकेसन एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा। अनि पढ्नमा पनि जस्तै मेरो आमा बुवा दुवैजनामा चाहिँ किताबहरू पढ्ने, म्यागजिनहरू पढ्ने त्यस्तो कुराहरू गर्नुभएको भएर त्यस्तो हुन्थ्यो। अनि स्वास्थ्यमा पनि एकदम ध्यान दिने भएको भएर सानैदेखि त्यस्तो कुराहरू र सानैदेखि हामीलाई चाहिँ घरको काममा इन्डिपेन्डेन्ट बनाइन्थ्यो क्या। सबैजनाले घरको काम गर्नुपर्ने, लुगा धुनुपर्ने, भाँडा माझ्नुपर्ने, इभन दाइहरूले मैले सबैले त्यस्तो गर्नु पर्थ्यो। सो हाम्रो चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट थियो र त्यही नै स्कुलमा फरवर्ड भयो। अब साथीहरूसँग चाहिँ त्यही बदमास गर्ने, यताउता गर्ने, चकचके गर्ने त्यो चाहिँ गरि नै रहन्थेँ। तर ओभरअल चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि भाग लिन्थेँ र अलिकति साई पनि थिएँ फेरि म। दुईटै खालको थियो के अरे तिमीलाई त्यो स्कुलमा हुँदाखेरि चाहिँ तिमी फिमेल भएकोले गर्दाखेरि त्यो अपर्च्युनिटीहरू मिस भएको त्यस्तोहरू केही याद छ? त केटी हो त यो गेम नखेल, त चाहिँ केटी हो भन्ने टाइपको हुन्छ नि। त्यस्तो त कति हुन्थ्यो। त्यस्तो त कति हुन्थ्यो। अब हाम्रो जमानामा इभ टिजिङ धेरै हुन्थ्यो, बुलिङ धेरै हुन्थ्यो। त्यो बेलामा कति कुराहरूको सेन्सिटाइजेसन थिएन, सेन्सिटिभ थिएनौँ हामी धेरै कुराहरूको बारेमा। मैले क्लास 3 देखि म चस्मा लाउन थालेको, सबैले चाराखे, चस्मिस भनेर धेरैले बोलाउँथे होइन, त्यही हो। तर त्यो चाहिँ अब हामीलाई पस्थ्यो भनौँ न, अब त्यो खासै भने चुप लाएर बस्थ्यो होइन। खासै त्यो हुन्छ नि अहिलेको जस्तो बुलिङ भन्ने थाहा पनि थिएन, त्यो गर्नु हुँदैन भनेर भन्दा पनि भन्दैन थियो, सबैले सबैलाई जिस्काउँथ्यो है। मलाई चाहिँ गर्नु हुँदैन जस्तो लाग्थ्यो कि। मेरो बच्चा बेलादेखि नै एकदम त्यो एउटा सोर्ट अफ त्यो एक्टिभिजम, त्यो प्रोटेस्ट गर्ने चाहिँ सानोदेखि नै आएको त्यो नेचर हो मेरो। अनि एकदमै रिस उठ्थ्यो त्यस्तो गर्दाखेरि। अनि कतिवटा कुराहरूमा झगडा पनि गर्न जान्थेँ सानो बेलामा। केही कुराहरूमा चित्त नबुझेन भने, अब कसैलाई डोमिनेट गर्न खोज्यो भने त्यसको बारेमा प्रतिकार गर्ने त्यो एउटा नेचर पनि थियो मेरो एक प्रकारको। त्यो चाहिँ पहिलादेखि नै बच्चादेखि नै त्यो चाहिँ डेभलप भइसकेको थियो। या एकदम थियो। त्यो चाहिँ कसरी आउँथ्यो मलाई थाहा छैन, तर एकदम त्यो चाहिँ थियो। ड्याडसँग कस्तो थियो? एकदम ड्याडको नजिक थियो अरे है तिमी? अब सायद उहाँले चाहिँ चाहेर पाउनु भएको छोरी भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो। पुलपुलाकै भयो नि भन्दा नि फरक नपर्ला, किनभने यस्तो स्टेजमा उहाँले मलाई राख्नु भएको थियो कि मैले मेरो आमालाई नै मन पराउँदैन थिएँ कि। किन मेरो आमा चाहिँ एकदम स्ट्रिक्ट गर्न खोज्ने, अनि बुवाले चाहिँ जे भन्यो त्यही गरिदिनुहुन्थ्यो। तर ही वाज अल्सो भेरी स्ट्रिक्ट। जस्तै पढेन भने, कहीँ बाहिर गयो भने गाली गर्नेमा नम्बर 1 उहाँ हुनुहुन्थ्यो, पिट्नेमा नि उहाँ हुनुहुन्थ्यो होइन। सो त्यो कारणले गर्दाखेरि तर बुवासँग चाहिँ म धेरै नै अट्याच थिएँ। उहाँले भनेको त जे पनि मान्थेँ। के अरे अलिकति अब फरवर्ड अगाडि जाउँ। 7 क्लास हुँदाखेरि बुवा बित्नु भयो है? अराउन्ड 6-7 हो। तिमीलाई याद छ त्यो दिन? या अफ कोर्स एकदम राम्रोसँग याद छ। के अरे पहिलादेखि बिमारी हुनुहुन्थ्यो कि त्यस्तो केही थिएन? उहाँको चाहिँ यस्तो थियो, अब
पहिला फर्मर पुलिस अफिसर हो उहाँ डिएसपी भएर रिटायर हुनुभएको। अनि म सायद क्लास 3 1 पछि हो जस्ट 3 हुँदाखेरि उहाँ रिटायर भइसक्नु भएको थियो। अनि उहाँले सानोतिनो बिजनेसहरू गर्नुहुन्थ्यो, अफिसहरूमा पनि काम गर्नुहुन्थ्यो। इनफ्याक्ट मेरो आमा चाहिँ त्यसपछि मलाई छोडेर ब्याचलर्स पढ्न जानुभएको चण्डीगढ। म क्लास 3 ए हुँदाखेरि चाहिँ क्लास 3 र 4 मा चाहिँ मेरो आमा नै हुनुहुन्थेन, मेरो बुवाले नै हुर्काउनु भएको। मेरो आमा चाहिँ त्यही चण्डीगढ इन्डिया पढ्न जानुभएको थियो। अनि हामी 2 जना मात्रै थियौँ। मेरो 2 टा दाइहरू पनि ठ्याक्कै त्यतिकै। सो माई मदर एन्ड माई 2 ब्रदर्स उहाँहरू 3 जना चाहिँ सँगै ब्याचलर्स पढ्नु भएको के। एकजना ए लखनऊमा, एकजना म्याङ्गलोरमा अनि एकजना चाहिँ चण्डीगढमा हुनुहुन्थ्यो। म र बुवा चाहिँ काठमाडौँमा थिएँ। त्यसले गर्दाखेरि पनि हाम्रो रिलेसनसिप चाहिँ एकदमै क्लोज नेट भएको हो होइन। सो या मलाई त्यही याद छ। अनि तर त्यही पहिलादेखिको ह्याबिट अलिअलि एकपेक खाइरहनु पर्ने, अनि कहिले पनि हस्पिटल नजाने, डक्टरलाई देखाउन नजाने, इट्स युजलेस, काम छैन यस्तो भन्ने। जब कि मेरो आमा मेडिकल फिल्डबाट हुनुहुन्छ। सो मेरो आमाले जति ट्राई गर्दाखेरि पनि भएन। अनि वान डे आई थिङ्क ही जस्ट ह्याड अ हार्ट एट्याक सोर्ट अफ थिङ कहीँ जाँदाखेरि। त्यसपछि उहाँलाई सिधै टिचिङ लगेर भर्ना गरियो। 3 दिनको आइसियुमा राखे पश्चात त्यसपछि उहाँ ही पास्ड अवे। 51 हुनुहुन्थ्यो। तिमीलाई त एकदम चेन्ज गर्यो होला क्या त्यो घटनाले, हुन्छ नि, किन त्यस्तो क्लोज भएको ड्याडसँग है। या एकदम सानो उमेरमा आफ्नो एउटा अभिभावक गुमाउनु भनेको त एकदमै गाह्रो कुरा हो। तर मेरो लागि मेरो आमा नै मेरो फादर र मदर दुइटै साबित हुनुभयो। बिकज एकदमै स्ट्रङली थियो मेरो आमा। मेरो दाइहरू त अब अभियसली उहाँहरू त धेरै ठुलो भइसक्नु भएको थियो। तर धेरै कुराहरू हामीले भोग्नु पर्यो आफ्टर द्याट। एक्लोपन महसुस भयो, धेरै कुराहरू, इभन फ्यामिली डाइनामिक्सहरू चेन्ज भए। त्यो हामीलाई एज अ फ्यामिली नै बस्नको लागि एक त धेरै वर्ष सबैजना बाहिर बाहिर बसिरहेको, अनि एक्कासी सबैजना आएर सँगै बस्नु पर्दाखेरि त्यो डाइनामिक्समा पनि क्लासेसहरू धेरै भयो। म आफै सानो थिएँ, आई वाज ट्राइङ टु डिस्कभर, मेरो फादर फिगर थिएन होइन। अनि देयर वाज अ लट अफ क्वेसन्स इन माई हेड। सो त्यो खालको एउटा कसमकस चाहिँ होल चाइल्डहुडभरि नै भइरह्यो मलाई। के अरे त्यसले तिमीलाई छिटो मेच्योर पनि त बनायो होला नि। म्याच्योर चाहिँ डेफिनेटली पक्कै पनि मलाई सानोदेखि नै धेरै कुराहरूको बारेमा ज्ञान भइसकेको थियो। म क्लास लाइक 5 म जस्ट 5-6 वर्ष उमेर हुँदादेखि नै मलाई धेरै कुराहरूको ज्ञान चाहिँ थियो। बुवा नहुने बित्तिकै चाहिँ डेफिनेटली त्यसले मलाई, हामी त इन्डिपेन्डेन्ट हुनुपर्ने भयो होइन। अँ, मेरो आमाले मलाई याद छ, म क्लास चाहिँ 7-8 क्लासमा पढ्दाखेरि म बिजुलीको पैसा तिर्न जान्थेँ, म बत्तीको पैसा तिर्न जान्थेँ, म जहाँ पनि एक्लै जान्थेँ, म जे पनि एक्लै गर्थेँ। त्यस्तो खालको इन्डिपेन्डेन्ट हुन सिकायो कि आफै गर्नुपर्ने सबै कुराहरू, घरको सबै म क्लास 8 को एक्जाम्सहरू दिँदाखेरि पनि घरको भाँडा माझ्ने, लुगा धुने सबै गर्ने। अनि त्यसपछि पढाइमा पनि उत्तिकै फर्स्ट सेकेन्ड थर्ड भन्दा बाहेक आयो भने आमा रिसाउनु हुने होइन। त्यो प्रेसर पनि थियो कि लाइक। सो त्यो सबै गर्दाखेरि आई थिङ्क म्याच्योरिटी पनि छिटै आयो होला। यो सबै गर्दाखेरि तिमीले आफै चाहिँ अब हुन्छ नि बच्चाहरू खेल्ने, अब साथीभाइसँग घुम्ने, यताउति गर्ने, त्यो चाहिँ मिस गर्यो कि त्यो पनि थियो चकचक त्यो गर्नेहरू? पनि थियो फेरि, ए त्यो सबै पनि गर्न भ्याउँथेँ म त। एकदम सबैतिर के। लाइक समटाइम्स आई फिल लाइक म त्यो ज्याक अफ अल ट्रेड्स मास्टर अफ नन भन्छ नि, यता पनि भ्याछ उता पनि भ्याछ। सानैदेखि मल्टिटास्किङ गर्न सिकेको के, सबै कुरा गर्न सिकेको भएर अहिलेसम्म पनि प्रोफेसनमा त्यो कुरा चाहिँ काम लागिरहेछ। स्कुलमा चाहिँ तिमी यो एक्स्ट्रा करिकुलम एक्टिभिटिज भन्छ नि, त्योहरू पनि गर्थ्यो? नाच्ने, गाउने, एकदम यताउतिहरू? धेरै, एकदम धेरै। गाउने चाहिँ खासै अलिअलि गर्थेँ, ग्रुपमा गाउँथेँ। तर नाच्ने, पेरेन्ट्स डेमा भाग लिने, स्पेलिङ कम्पिटिसन, डिबेट कम्पिटिसन, पोएम रेसिटेसनदेखि लिएर एभ्रिथिङमा म हुन्थेँ। प्लस अनि स्पोर्ट्समा, एथलेटिक्समा मलाई धेरै इन्ट्रेस्ट थियो त्यो बेलामा। अनि एथलेटिक्समा पनि एकदम धेरै भाग लिन्थेँ। के अरे तर यो चाहिँ कसैले प्रेसर गरेको थिएन, यो भित्रबाटै सबै थियो नि होइन? उनीहरूले अब या मलाई एकदम रमाइलो लाग्थ्यो कि। आई युज टु लभ, मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्ने भनेपछि एकदमै रमाइलो लाग्थ्यो। अनि मैले आफैले एफर्ट लगाउँथेँ यो कुराहरूमा पनि। र घरबाट पनि कहिले पनि बाधा भएन त्यो कुराको बारेमा। के अरे तर तिमीलाई घरबाट त जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर मम्मीले जहिले पनि भन्नुहुन्थ्यो अरे कि, मैले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, मैले मेरो छोराछोरीलाई चाहिँ पढ्नुपर्छ, एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ, भोलि गएर लोग्नेको भर पर्नु हुँदैन अथवा अरूको भर पर्नु हुँदैन भनेर आमाले चाहिँ, मैले चाहिँ त्यो सिकाएँ मेरो बच्चालाई भनेर भन्नुभएको थियो क्या। बारम्बार उहाँले सानैदेखि भन्नुहुन्थ्यो, कुनै पनि व्यक्तिको लागि आफूलाई चाहिने भनेको चाहिँ शिक्षा हो। अरू कुरा भनेको जस्तै हावाहरूले बगाएर लान्छ, सम्पत्ति भनेको जे पनि हुन्छ, खर्च हुन सक्छ। तर शिक्षा सिप भइराख्यो भने चाहिँ जिन्दगीभर त्यसले काम लाग्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। त्यसरी नै आफ्नो लाइफलाई यसरी नै अगाडि बढाए। के तिमीले अनि यो के अरे मास कम्युनिकेसन पढ्ने चाहिँ कहिले डिसाइड गरेको? तिमीले डिसाइड गरेको कि अरूले यो पढ भनेको कि?
मास कम्युनिकेसन त मिस नेपाल र टेलिभिजन जोइन गरिसकेपछि भयो किनभने ए हाम्रो पालामा मलाई मिडिया जोइन गर्नु मन थियो मैले ब्याचलर्स गर्दा त्यो बेलामा राम्रो कलेजेसहरू थिएन त्यही रत्न राज्यमा थियो भन्ने सुनेको थिएँ होइन त्यसपछि अब के गर्ने त भन्दा ल अब बिबिए नै पढौँ किनभने फेरि अड्क्यो पढेँ अँ आफ्टर द्याट चाहिँ त्यही मास्टर्समा पछि मास कम गरेको तिम्रो के भन्छ सुरुमा बच्चामा हुँदाखेरि अथवा स्कुल पढ्दा कलेज पढ्दाखेरि तिमी एक त फिमेल थियो तिमीलाई त्यसलाई अलिकति अघि नै भनेको छौ अलिकति हेपे भने रिस उठ्ने अर्को चाहिँ लिम्बू भएर जनजाति पनि त थियो नि होइन त्यो पनि मान्छेहरूले गर्थ्यो जनजाति भयो भनेर पनि हुन्छ नि अड्क्यो फेरि सरी फेरि सोधौँ मेरोमा कस्तो क्लियर भइरहेछ किन हो खै के भयो अड्क्यो रहेछ ठिकै छ के अरे मैले भनेको चाहिँ के एकजनाले यहाँ कमेन्ट लेखिरहनु भएको छ सबैजना लकडाउनमा चाहिँ मोटाए भनेर भन्दै हुनुहुन्छ तर हाम्रो पूर्व मिस नेपाल मालविका सुब्बा चाहिँ दुब्लाएको देखे भनेर लेखिरहनु भएको छ कि यहाँ है धेरै धेरै धन्यवाद त्यसको लागि मेरो इन्स्टाग्राम लाइभमा त सबैले मलाई मोटाए भन्नुहुन्छ आज दिपेशको त्यो भिडियोमा के जादु छ जस्तो छ के अरे तिम्रो फेरि अड्क्यो हेलो फेरि अड्क्यो सुपर क्लियर एक्चुली मेरोमा चाहिँ एकदमै क्लियर आयो ए ल ठिक छ यहाँ पनि क्लियर छ एकदम क्लियर छ फेरि बिचमा ठ्याक्क अड्किरहेको छ क्या के भयो एनिवे के अरे मिस नेपालमा भाग लिन्छु भनेर चाहिँ कहिले सोच्यो तिमीले कि बच्चादेखि नै थियो म मिस नेपालमा जान्छु भनेर 94 सुरु भयो नि होइन मिस नेपाल त दिदी भएको त्यहाँबाट नै हो त्यो चाहिँ किन चाहिँ आई डोन्ट नो त्यो रुबी दिदीलाई त्यो क्राउन लगाएको देख्दा त्यो मास्कको अगाडि उभिएको देख्दा त्यो मिस नेपाल भन्ने जुन दुई शब्द थिए त्यसले नै यस्तो गर्यो कि ओहो आई क्यान डु द्याट आई क्यान बी द्याट पर्सन म एउटा आइडल हुन सक्छु कसैको लागि मैले धेरै चेन्जेस लिएर आउन सक्छु भनेर 94 देखि मेरो एउटा इन्ट्रेस्ट स्टार्ट भएको र स्कुलको टिचर्सले पनि मलाई हुन चाहिँ म एकदमै बाक्लो चस्मा लाउँथेँ दिपेश फेरि त्यो हिन्दी क्यारेक्टर छ नि एउटा जस्सी जेसी कोही नै भन्ने आई वाज एभ्रिथिङ त्यो ब्रेसेस बाहेक मेरो सबै थियो लामो हाम्रो झन् ज्ञानले पढ्दा म 8 र 9 र 10 ज्ञानले पढेको हरियो स्कर्ट पहेँलो मोजा लाउनु पर्थ्यो होइन दुई चुल्ठी बाट्नु पर्थ्यो तोरीको तेल लाउँथेँ एसएलसी बेलासम्म चिपिक्क कपाल अनि यस्तो ब्याङ्क्स काट्ने एकदम इच्छा के मलाई चाहिँ एकदम क्रेजी ब्याङ्क्सको लागि यति यति ब्याङ्क्स हुन्थ्यो अनि कहिले तप तप त्यो तोरीको तेल पनि राख्थ्यो होइन अनि पहेँलो रिबन लाउनु पर्थ्यो होइन अनि यत्रो मोटो चस्मा लाउँथेँ मेरो चाहिँ मैले मेरो आँखाको पावर चाहिँ -3बाट स्टार्ट भएको क्लास 3बाट झन् 10सम्म पुग्दा त 6 7 कति भइसक्यो थियो यत्रो बाक्लो चस्मा लाउनु पर्ने है अनि त्यसले गर्दा चाहिँ मेरो क्लास 3 पछिको जर्नीमा चाहिँ त्यसले मलाई अलिक धेरै इन्सेक्युरिटिजहरू लिएर आयो कि आफ्नो फिजिकल आउटलुकले गर्दा म राम्री छैन होला लाइक हुन्छ नि अब त्यस्तै खालको धेरै कुराहरू एनिवेज सो त्यो भएपछि एन्ड आई वाज लाइक फर सम रिजन मेरो टिचर्स मेरो फ्रेन्ड्सहरूले ममा बिलिभ गर्नुभयो अनि जहिले पनि कोक्स गर्नुहुन्थ्यो सो मैले चाहिँ 94 देखि नै आफूलाई म मिस नेपाल जान्छु म मिस नेपाल जान्छु भन्दै तर मेरो चाहिँ के थियो भने ब्याचलर्स चाहिँ डेफिनेटली सकाउँछु म एजुकेटेड हुन्छु अनि मात्रै जान्छु भन्ने थियो के अरे घरमा चाहिँ ममले के भन्नुभयो म मिस नेपाल जान्छु भनेर भन्दा शी वाज नट ह्याप्पी मिडियामा जाने मिस नेपालमा ट्रेनिङमा जाने भर्ती हुन्छु यस्तो भर्ना हुन्छु भनेर भन्दाखेरि शी वाज नेभर ह्याप्पी लाइक उहाँको लागि त्यो फोकस अफ एरिया थिएन कि मेरो आमाको इच्छा चाहिँ म डक्टर बनोस् म मेडिकल फिल्डमा जाओस् भन्ने थियो बिकज उहाँ आफै नर्सिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन अनि यसबाट पैसा हुँदैन केही पनि हुँदैन त्यो बेलामा फेरि त्यही त एकदम कम मान्छेहरू एजुकेटेड फ्यामिलीजहरूबाट मिडियामा जानुहुन्थ्यो सो इट वाज लाइक धेरै ब्याटल्सहरू लडेर यो प्रोफेसनमा आएको हुँ अहिले कति वर्ष लाग्यो मेरो आमालाई कन्भिन्स के अरे अहिले चाहिँ ममले के भन्नुहुन्छ खुसी हुनुहुन्छ नि अहिले त अहिले चाहिँ बल्ल उहाँले सोर्ट अफ कन्भिन्स्ड ए तिमीलाई के अरे मेरो स्क्रिन चाहिँ अड्किरहेछ है तर म चाहिँ बोलिरहेछु ठिक छ के अरे अहिले मम कन्भिन्स हुनुभयो भनेर हामीले बुझ्यौँ के मिस नेपालमा भाग लिँदाखेरि चाहिँ फर्म भर्न जानु पर्थ्यो के हुन्थ्यो अडिसन हुन्थ्यो त्यतिखेर पनि साप्ताहिकमा आएको थियो सानो एउटा कटआउट जस्तो आएको थियो अनि त्यसपछि हातले भरेर अनि हातले भरिसकेपछि अनि कमलादीमा गणेशस्थानमा अफिस थियो अनि त्यहीँ छोड्न गएको ए अनि त्यहाँ गएपछि उनी अडिसनहरू लियो त्यसो केही गरेन
अनि त्यसपछि केही टाइमपछि आई थिङ्क उहाँहरूले फोन गर्नुभएको थियो जस्तो लाग्छ, किन त्यतिखेर ल्यान्डलाइन थियो अनि ल्यान्डलाइनबाट कल गर्यो अनि त्यसपछि म अडिसन्सको लागि गएँ। चस्मा के गर्यो? मैले त्यति बेला लेन्स लाउन थालिसकेको थिएँ। ए भनेपछि त्यो इन्सेक्युरिटी फिल थिएन भनौँ न, चस्माले गर्दा पनि जुन चाहिँ हुन्थ्यो भनौँ न त्यतिखेर? नो, सो मेरो आमा चाहिँ मलाई प्रमिस गर्नुभएको थियो कि म 18 वर्ष पुगिसकेपछि उहाँले मलाई लेन्स किनिदिनुहुन्छ भनेर। सो म 18 वर्ष पुगेपछि मैले लेन्स लाउन थालिसकेका थिएँ। ए के अरे अनि मिस नेपालमा अब त्यो सेलेक्ट भयो, त्यसपछि मिस नेपालको ट्रेनिङहरू सुरु भयो होला, केही रमाइलो घटनाहरू सम्झिन्छौ मिस नेपालको ट्रेनिङ हुँदाखेरि? मेरो त मेमोरी एकदम खतम छ है यो कुरामा। आई ट्राई टु रिमेम्बर। सो अस्ति मैले यो लास्ट 2 विक्समा मैले 99% मिस नेपाल्सहरूको इन्टरभ्यू आफैले लिइसकेँ। उहाँहरूसँग सोद्धाखेरि मैले आफैले सोचिरहेको थिएँ कि मेरो चाहिँ के छ भनेर, बिकज उहाँहरूको मेमोरी यति सार्प रहेछ कि आई वाज लाइक ओ माई गड वाउ भन्ने जस्तो लागिरहेको थियो। म चाहिँ एकदमै लाइक ज्ञानी स्टुडेन्ट। रचना म्यामले भनेका हरेक शब्दहरू झर्ने बित्तिकै यसरी टप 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 टिप्ने, आई वाज लाइक अ स्पन्ज बेसिकली होइन। अनि यो चाहिँ मेरो लागि लाइफको बिगेस्ट लर्निङ एक्सपिरियन्स हुन्छ भनेर मलाई थाहा थियो। सो आई वाज लाइक एकदम अटेन्टिभ, जहिले पनि यस्तो अटेन्टिभ जस्तो हुन्थ्यो। अनि रचना म्यामले लाइक त्यस्तो बायसनेसले होइन, तर उहाँले चाहिँ मलाई कहिले क्याप्टन जस्तो बनाइदिनु, ल मालविका तिमी यस्तो हेर्दै गर, यस्तो गर्दै गर, यस्तो त्यस्तोहरू कुराहरू मलाई एकदम याद छ। अनि होइन स्पोन्सर नपाएपछि त्यो ट्रेनिङ बढ्दै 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 गयो। सो हाम्रो ब्याचले सबैभन्दा लामो ट्रेनिङ पाएको छ। अनि त्यो कुराहरू याद छ। अनि त्यो मिस पर्सनालिटीहरूको त्यो जजमेन्टहरू गर्न जाँदाखेरिको मिस ट्यालेन्टको बेलामा मैले HIV एड्सको बारेमा बोलेकी थिएँ, त्यसको लागि मैले कसरी प्रिपेयर गरेँ, त्यो कुराहरू एकदमै याद छ। अनि राम्रो जुत्ता, अब कहिले त्यस्तो खतरा जुत्ता त्यस्तो कहिले नलगाउने, अनि जुत्ता किन्न गएको थिएँ म न्यु रोडमा। अनि एउटा पसल थियो होइन, अनि त्यो पसलमा गएर जुत्ता किनेकी थिएँ मैले। अनि त्यो जुत्ता लाएर फोटो पनि आएको थियो होइन। पछि यसो फनी होइन, नाउ द पर्सन जसले चाहिँ जुत्ता बेच्नुहुन्थ्यो, नाउ ही वेन्ट टु बिकम काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टको असिस्टेन्ट प्रोफेसर एन्ड ही इज माई कलिग अर माई बस। हाम्रो चाहिँ एउटा संस्थासँगै छ के। अनि यस्तो यस्तो कुराहरू चाहिँ त्यही याद आउँछ। के अरे मिस नेपालको त्यो फिनालेको अघिल्लो रात कस्तो भएको थियो? सुत्यो कि निन्दै लागेन रातभरि? मैले सुतेँ होला सायद, किनभने म चाहिँ एकदमै स्ट्रिक्ट डायट र डिसिप्लिनमा बसेको थिएँ। सो मेरो बिहानदेखिको बेलुकासम्मको टाइम चाहिँ मैले एकदम राम्रो युटिलाइज गर्थेँ। अर्को कुरा चाहिँ मलाई थाहा थियो कि म एकदम डिसिप्लिनमा बस्नुपर्छ, म सुत्नुपर्छ भनेर। सो आई वाज लाइक यस्तो त्यो तपस्या गरेको जस्तो नै हिसाबले मैले बस्थेँ। सो मैले सुतेँ मजाले। एकदम साधना नै थियो मेरो लागि चाहिँ। आई वाज लाइक फुल अन इन्टु इट। के अरे त्यतिखेर जुन चाहिँ उ छ नि, के भन्छ हाम्रो के अरे अरू कन्टेस्टेन्टहरू देखेर डर लाग्ने त्यस्तो थिएन? इन्सिक्योरिटिज त भइहाल्थ्यो नि दिपेश। कतिवटा टाइममा आफूलाई प्रति प्रश्न गर्थेँ, मैले जित्छु कि जित्दिनँ होला, मैले कस्तो गर्छु होला भन्ने त त्यो डाउट्स एन्ड इन्सिक्योरिटिज त भइ नै राख्थ्यो। अब तर धेरै चाहिँ मलाई याद छ हाम्रो एक्चुअली म्यामले चाहिँ त्यो क्राउनिङ सेरेमनी जस्तो गराउनु भएको थियो कि। अनि साथीहरूले चाहिँ अब कसले जित्छ होला उसलाई लगाइदिनु पर्ने, यस्तो गर्दा चाहिँ आई थिङ्क 3-4जना कतिजना चाहिँ मलाई क्राउन लगाइदिएको थियो। अनि त्यो गाईको कुराहरू चाहिँ हुन्थ्यो, मालविकाले जित्छ होला भनेर त्यस्तो कुराहरू पनि गर्थ्यो। अनि 1-2जना साथीहरू पनि अलिक खासै बोल्नु हुँदैन थियो मसँग यसले गर्दा। के अरे हुन्छ त्यस्तो भइहाल्छ सबैमा होइन। के मलाई अर्को भन्नु मन लाग्यो क्या, जब त्यो अनाउन्स भयो नि होइन मिस नेपाल भनेर अनाउन्स भयो हुँदाखेरि त्यो लास्टको क्वेसन याद छ के सोधेको थियो भनेर? पुरा मेमोरी उनी भएको मान्छेलाई मैले पुरा त्यो सम्झिनु पर्ने सोधिरहेको छु है। चाहिँ मेरो बेबी र प्रेग्नेन्सी पछि र बेबी आउँथ्यो। आजकल चाहिँ त्यति धेरै पहिला जस्तो आउँदैन अनफोर्चुनेटली। समथिङ अबाउट लाइक हामीले देशलाई या राष्ट्रलाई या समथिङ लाइक केलाई के युनाइट गर्न सक्छौँ कि के गर्न सक्छौँ, समथिङ लाइक द्याट। के थियो क्वेसन? जस खतरा एन्सर थियो, जिति पनि हाल्यो होइन। तिमीले भनेको थियो क्या त्यो जितेको भोलिपल्टदेखि चाहिँ सफा टेम्पो जाँदाखेरि चाहिँ सफा टेम्पो चढेर गएको थियो अरे जित्ने बेलामा चाहिँ। भोलिपल्टदेखि चाहिँ कस्तो कस्तो लागेको थियो भनेर क्या, कहाँ इन्टरभ्यूमा मैले पढाएको थिएँ। हो नि, म ट्रेनिङको अवधिभरि 2-3टा सफा टेम्पो चढेर जान्थेँ। अनि हाम्रो बेलामा क्लोज क्याम्प पनि भएन। सबैभन्दा माया लाग्दो ब्याच हो क्या हामी। रिसोर्सेस पनि खासै थिएन होइन, क्लोज क्याम्प पनि भएन त्यस्तो। अनि एक
गएका हौँ। म सफा टेम्पो नै चढेर BICC पनि गएको थिएँ। अनि त्यसपछि फर्किने बेलामा चाहिँ खै कसको गाडीमा फर्केर आएको। भोलिपल्टदेखि चाहिँ कस्तो अप्ठ्यारो लाग्यो क्या सफा टेम्पो चढ्नलाई नै। अनि त्यसपछि यु प्रमिस दियर चाहिँ म चाहिँ अब आफ्नै पैसाले स्कुटर किन्छु भनेर। मेरो फर्स्ट मोटिभ चाहिँ काम खोज्नु थियो। किनभने एक त ब्याचलर स्टुडेन्ट अनि पास गरिसकेको थिएँ। अब त काम त गर्नु पर्यो। अनि त्यो वर्षमा हाम्रो मिस नेपालको चाहिँ खासै धेरै एक्टिभिटिज नभएको कारणले गर्दाखेरि म सर्ट अफ फ्री नै थिएँ। सो त्यो लगत्तै मैले कान्तिपुर टेलिभिजनको नोटिस आयो टिभी खोल्न लाग्छ भनेर अप्लाई पनि गरिहालेँ, अडिसन्स पनि दिएँ, पाएँ। अनि आई थिङ्क मैले डिसेम्बरमा मिस नेपाल भएको जनवरीसम्ममा मैले टिभी जोइन गरिसकेको थिएँ। अनि त्यसको केही महिनामा मैले स्कुटर किनेको। के अरे दिव्य दृष्टिमा पनि काम गर्यो होइन तिमीले? त्यो चाहिँ 2001 मा दिपेश। त्यही त मिस नेपाल हुनुभन्दा अगाडि। हेलो, मैले भनेको मिस नेपाल हुनुभन्दा अगाडि त दिव्य दृष्टिको त्यो एक्सपिरियन्स पनि थियो नि टिभीको त अलिअलि। थियो मलाई चाहिँ त्यो बेलामा अब च्यानल V MTVहरू एकदमै हेरेर टिभीमा काम गर्ने धेरै नै इच्छा थियो। तसर्थ दिव्य दृष्टिको जर्नी सुरु भयो। तर म चाहिँ अलमोस्ट लाइक मेरो लास्ट इयर अफ ब्याचलर्स भएको कारणले गर्दाखेरि मेरो आमाले चाहिँ अब यो काम नगर, बरु पहिला पढाइ सक्यौ त्यसपछि काम गरे हुन्छ भनिसकेपछि देन मैले छोडेर ब्याचलर्स सकाएँ। अनि मिस नेपाल लगत्तै जोइन गरेँ। अनि फेरि टिभी जोइन गरिहालेँ। के अरे अहिले हामीलाई के दीक्षा तुम्बा हाम्फेले हेर्दै हुनुहुन्छ, उहाँले भन्नुभएको 3 विसेस यु वान्ट टु चेन्ज वाज द फाइनल क्वेसन्स अरे। त्यतिखेर मिस नेपालमा तिमीलाई सोध्नु भएको। ओहो, आज त इन्टरनेटले त धेरै दुःख दियो बा। हेलो, दीक्षा तुम्बा हाम्फेले भन्नुभएको 3 विसेस यु वान्ट टु चेन्ज वाज द फाइनल क्वेसन्स अरे क्या तिम्रो। त्यतिखेर उहाँले लेख्दै हुनुहुन्छ, तिमीलाई सोधेको। आई थिङ्क उहाँले स्टेटमेन्ट दिनुभयो होला, प्रश्न सोध्नु भयो होइन होला। What are the 3 wishes you want to change for the nation? Okay, त्यस्तै के थियो होला। I think that's what she means. नत्र त्यो क्वेसन नै बुझिन मैले। मैले पनि त्यही लेख्नु भएको छ। एनिवे के भन्छ तिमीलाई के भन्छ मिस नेपाल पछि त्यो मिस वर्ल्ड नेपाल पनि भयो, त्यही भएर तिमी बाहिर जान पाएन है। के भन्छ अहिले सम्झिँदा पनि थकथक लाग्छ होला है? त्यस्तो होइन, हाम्रो एउटा मात्रै प्याजेन्ट थियो मिस नेपाल भनेर। के भएको थियो भने 2001 को रोयल म्यासेकर पछि चाहिँ नेपालको इकोनोमी एकदम डाउन भइसकेको थियो। धेरै कामहरू भइरहेको थिएन, इभेन्टहरू भइरहेको थिएन। 2002 मा उहाँहरूले मिस नेपाल गर्ने निर्णय गर्नुभयो। तर अफसोसको कुरा स्पोन्सर खासै पाउनु भएन। त्यही भएर पनि हाम्रो ट्रेनिङ चाहिँ 3 महिना भएको कारण चाहिँ त्यो। त्यसपछि चाहिँ उहाँहरूले आएर के भन्नुभयो भने ल अब मिस वर्ल्डमा जान पाइँदैन होला, तपाईँहरूलाई हामीले चान्स दिन्छौँ र अप्सन दिन्छौँ। यदि तपाईँ यो प्याजेन्टबाट अहिले निस्किन चाहनुहुन्छ भने तपाईँ निस्किन सक्नुहुन्छ। इफ यु वान्ट टु कन्टिन्यू अल्सो यु कन्टिन्यू भनेर दे गिभ अस एन अप्सन। एन्ड आई वाज लाइक मैले अब यो वर्ष भाग लिन भन्दा मैले सायद लिदिनँ होला, म बाहिर जान्छु कि आई डोन्ट नो म के गर्छु, मेरो लाइफको गोल्स चेन्ज हुन्छ होला भनेपछि देन आई डिसाइडेड कि होइन यसै पनि मेरो लागि कुनै इन्टरनेसनल प्याजेन्टमा जानु मेरो लाइफको गोल गर्ने इच्छा भएको कारणले गर्दाखेरि चाहिँ मैले प्याजेन्टलाई कन्टिन्यू गर्ने निर्णय गरेँ भनौँ न। अनि त्यसपछि मेरो मिस नेपालको जर्नी कन्टिन्यू भयो। अनि कान्तिपुर टिभी कस्तो भयो? अनि यो बाइ द वे भड्काको बोतल होइन है, भड्काको बोतल चाहिँ हो, यसमा पानी चाहिँ छ, वाइनको बोतल हो। सो म चाहिँ एकदमै रियुज रिसाइकल अपसाइकलमा बिलिभ गर्छु। त्यही भएर मैले आफ्नो यो बोतल चाहिँ रियुज गरेको। अब रक्सी छैन है फेरि यसमा। मेरो इन्स्टाग्रामको भ्युजहरूलाई चाहिँ थाहा छ, दिपेशको भ्युजहरूलाई चाहिँ के हो मालविका सुवाल त दिउँसै झल्काउन थालेछ लकडाउनले गर्दा। साह्रै पो पिर परेछ कि क्या हो भन्नु होला। कामसाम छैन है अन्त मैले भनेको कान्तिपुरको एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यतिखेर? एकदम नयाँ नि। अब कस्तो थियो त बज, ओहो कान्तिपुर टेलिभिजन स्टार्ट हुन लाग्छ भनेर। भूषण दाहाल, सुरज सिंह ठकुरी, आलोक नेम्बाङ वाज देयर। देन मैले जोइन गरेँ। आई थिङ्क त्यो बेलामा को थियो, दिपाञ्जली थियो, सन्तोष थियो, अनि पूजा गुरुङहरू थियो। लाइक सच अ ट्यालेन्टेड लट के। अनि सबै कुरा न्यू होइन। अनि कति धेरै क्या। सो फर्स्ट 6 months चाहिँ आई थिङ्क हामीले यतिकै काम गरेर 6 months हामी अन एयर गयौँ। अनि एकदमै बेस्ट लर्निङ एक्सपिरियन्स सोफा त्यो सुरुको 1 वर्ष चाहिँ। के अरे मलाई याद छ क्या तिमीहरूको होर्डिङ बोर्ड्सहरू थियो टन्नै जताततै होइन। के अरे अहिले मेरो भयो क्या फेरि
एक्साइटिङ टाइम थियो त्यो बेलामा अँ, एकदमै के गर्न पाउने होइन पुरा फोटोसुटहरू गरेको अनि अँ, हामी चाहिँ त्यो मेट्रिक्स जस्तै सबजना टक टक अँ, कालो लुगा लाएर हिँडेको कालु त्यो लाग्थ्यो। दिपाञ्चलीले अस्ति देखाइरहेको थियो कि पुरा साप्ताहिकमा ब्लो अप हो कि के आएको थियो कि ओ ओ माई गड वाउ भने जस्तो कि के अरे नि हामीले जे पनि गर्न मिल्थ्यो क्या लाइक टेलिभिजनमा यस्तो गर्ने एकदमै क्रिएटिभिटी थियो कि त्यो बेलामा चाहिँ मलाई आई स्टिल रिमेम्बर तिम्रो र आलोकको मर्निङ सो थियो नि है? त्यो खासमा मलाई जबरजस्ती फसाइदिएको भूषण दाइले ए किन भूषण नि? दाइले गर्नुपर्ने सो हो त्यो होइन भूषण ए दाइले गर्नुपर्ने थियो एन्ड आई डोन्ट नो फर सम रिजन हि अप्टेड आउट अफ इट वान डे हि वाज लाइक ल मालविका तिमी गर तिमी र आलोक गर भन्नुभयो है ल भनेर बिहानै उठेर जानुपर्ने होइन प्रड्युसर आउनुपर्ने 2 जना आफू हामी 2 जना 5 बजे त उठेर जानु पर्थ्यो 6 बजे त सो सुरु हुन्थ्यो 11 अनि त्यसपछि आलोकसँग कति महिना हामीले गर्यो यस्तो अनि लाइभ त्यसमाथि यति फनी कुराहरू हुने त्यो लाइभमा त आलोक त झन् त्यो लाइक स्ट्रेट फेस राख्नु नसक्ने फेरि अड्क्यो। कन्ट्रोल गरेर बसिरहेको छ एकदम अब मिस नेपालको पनि थियो नि त त्यो बेलामा ए अझै अँ, पनि कन्ट्रोल गरेर बसिरहेको छ इट्स लाइक रियली फनी टाइम्स एक्ज्याक्टली किनभने त्यो तर त्यो एकदम चलाएको थियो क्या त्यो सो के अरे एकदमै म हेर्थ्यो क्या मान्छेले कान्तिपुर नयाँ पनि थियो र होस्टहरू पनि नयाँ अनि प्रोग्रामिङहरू पनि अब यता नेपाल टिभीको भन्दा एकदमै कम्प्लिटली डिफ्रेन्ट थियो नि त के अरे उता दिउँसो सुरजहरू पनि एकदम हिट भइरहेको थियो होइन उसको कल कान्तिपुरले गरेर पछि प्रीतिले त पछि आएको है प्रीति त को प्रीति कान्तिपुर जोइन गर्यो नि प्रीतिले मैले छोडेपछि आएको होइन सो कल कान्तिपुर चाहिँ सुरुमा प्रसिद्धिका र सुरजले स्टार्ट गर्यो अनि त्यसपछि प्रसिद्धिकाले छोड्नु भयो उहाँ चाहिँ अब फ्लाइङ गर्ने भनेर एयर होस्टेस हुने भनेर उहाँ जानु भएपछि मैले त्यस बेला कान्तिपुर छोडिसकेको थिएँ फेरि आई थिङ्क समथिङ अन दोज लाइन्स मलाई चाहिँ टिभीको काम अलिक गाह्रो भयो धेरै कुरा नयाँ थियो म भर्खर मिस नेपाल भएको थिएँ आई वाज 21 धेरै कुराहरू यु नो लाइक टु मेनी थिङ्स के अनि मैले अनि त्यसपछि मैले मास्टर्स पनि जोइन गरिसकेको थिएँ अनि मलाई चाहिँ ल मास्टर्स सकाउनु पर्ला अब यो टिभीको काम अलिकति किन हामी चाहिँ कसरी बिहान 6 बजेदेखि रातिको 6 बजे काम हामीले मर्निङको सेक्सन पनि हेर्थ्यो अनि इभिनिङको सेक्सन पनि हेर्थ्यो अनि लाइक 4वटा सो त्यस्तो गर्नुपर्ने अनि कस्तो कहिलेकाहीँ चाहिँ एकदम ओभरवर्कड जस्तो फिल भएर त्यो एकदमै यङ उमेरमा अनि फ्रस्ट्रेटेड भएर मैले छोडेको त्यो टाइम पिरियडमा चाहिँ प्रीतिले आएर कल कान्तिपुर चलाउनु भयो अराउन्ड 2 वर्ष जति चलाएको के अरे अनि के भन्छ तिमीले छोडिसकेपछि त्यतिखेर हो तिमीलाई सिइओको कुन एकचोटि अफर आयो भने चाहिँ नि त्यतिखेरै आएको सिइओको अफर कुन चाहिँ कम्पनीमा आएर सिइओ हुनुहोस् भनेर अनि मैले नगरेको फेरि अड्क्यो ओभर एक्सपेक्टेसन्स भयो जस्तो लाग्यो भनेर सोचेको थिएँ कि मैले चाहिँ ए के अरे एक्ज्याक्टली त्यतिखेर अब त्यस्तो यङ हुँदाखेरि सिइओ भएर होइन हुन त अब त्यो इमेजको लागि भनेको थियो होला उहाँहरूले है मालविकालाई चाहिँ अगाडि आयो भने उहाँहरूको कम्पनीलाई फाइदा हुन्छ भन्ने हिसाबले होइन त्यसपछि के भन्छ यता मिडियामा काम गर्दै गयो अनि यता एमसी गर्ने त्योहरू पनि त सुरु हुँदै गयो तिमी आफै चाहिँ अनि अलिकति त्यो हुन्छ नि त्यो एक्टिभिस्ट टाइपको भित्रबाट त्यो आउँदै थियो कि त्योभन्दा पहिला नै आइसकेको थियो अरूलाई हेप्यो भने अगाडि गएर बोलिदिने त्यस्तो त्यही अब प्रतिकारहरू गर्ने अब आफ्नो ओपिनियन्सहरू राख्ने त्यो कुरामा त पहिलेदेखि म त्यस्तै नै थिएँ टिभीमा काम गरिसकेपछि पनि झन् त्यो टिभीको पोलिटिक्स टिभीमा हुने त्यो के कुराहरूले पनि एकदम फ्रस्ट्रेसन गर्थ्यो होइन अनि त्यसपछि पनि अनि प्लस म थुप्रै लाइक सोसल वर्कमा सोसल अर्गनाइजेसन्सहरूसँग आबद्ध भएर काम गर्न थालेँ अनि त्यो झन् बढ्दै गयो अनि मिडियामा काम गर्दै सकेपछि पनि धेरै फ्रस्ट्रेसन्स हुने अपर्च्युनिटिजहरू नपाउने अनि जेन्डर छुट्याउने अनि केटाको लागि केटीको लागि यस्तो भन्ने अनि त्यो दिक्क हेर्दाखेरि पनि त्यो सोर्ट अफ इनबिल्ट हुँदै गयो के त्यसरी नै अगाडि बढेको यो कुराहरू भनौँ बेसिकली त्यसपछि त तिमीले के भन्छ अब अलिकति अगाडि नै आऊ होइन 2008मा चाहिँ भोइस अफ इन्डिया भन्ने होस्ट गर्न पुग्यो है म 2007 को एन्डतिर मैले टिभी छोड्ने निर्णय लिएँ अनि निर्णय लिइसकेपछि मैले इन्डिया गएँ म केही समयको लागि आई निड अ ब्रेक बेसिकली भनेर अनि गएको क्रममा चाहिँ त्यहाँ भोइस अफ इन्डियामा अडिसन्सको लागि खाली छ भनेर खबर आएपछि म गएँ अनि आफ्नो अडिसन्सहरू दिएर मैले अनि जागिर पाएँ अनि त्यसपछि आई स्टेड देयर फर लाइक अलमोस्ट 1 वर्ष नै बसेँ के अरे मैले अर्को सोध्नु लाग्यो 2008 भन्दा अलिकति अगाडि 2005मा तिमी मिस नेपालसँगै आबद्ध थियो नि हामीले होस्ट गरेको 2005मा हो नि होइन हामी तिम्रो मैले होस्ट गरेको मिस नेपाल
2004 र 5 मा चाहिँ मैले मिस नेपालकै हिडन ट्रेजरसँगै संलग्न भएर काम पनि गरेको थिएँ। आई थिङ्क त्यति बेला नै होला हामीसँगै MC 2005 मा हामीले त्यो हामीले नेपाल 1 मा सरी यस त्यही टाइममा होला हो। त्यो फर्केर आएपछि त नेपाल 1 गरेको होइन है, 2008 पछि गरेको हो र होइन नि अगाडि नै गरेको। अगाडि नै होला मिस नेपाल भन्दा अगाडि हो कि पछाडि हो थाहा छैन मलाई नेपाल 1 मा गरेको चाहिँ हामीले कति आई थिङ्क अराउन्ड त्यही टाइम नै हो दिपेश, किनभने मैले त 2006 र 7 मा त म कान्तिपुर जोइन गरिसकेको थिएँ। सो कान्तिपुर जोइन गर्दा त नेपाल 1 मा काम गर्ने त कुरै आएन होइन। सो आई थिङ्क अराउन्ड द्याट टाइम नै हुनुपर्छ जस्तो लाग्छ मलाई। के अरे अनि त्यतिखेर एकदम सिरियस हुन्थ्यो मालविका चाहिँ हामीलाई चिठी आउँथ्यो क्या उसले पठाएको के भन्छ हाम्रो दर्शकहरूले चाहिँ लभ प्रब्लम्सहरू पठाउँथ्यो लभ लाइन थियो प्रोग्रामको नाम मालविका एकदम सिरियस भएर एन्सर दिन्थ्यो है पुरा होमवर्क गर्थ्यो म पल्ली त्यस्तै हो यार। मलाई चाहिँ एकदमै मान्छेहरूले चाहिँ राइट कुरा जान्नुपर्छ राइट कुरा बुझ्नुपर्छ भन्ने खालको दिमागमा हुन्थ्यो कि। अनि धेरै जस्तो मिडियाका साथीहरू चाहिँ जे पनि अलिक जोकिङले लिने लाइट हार्टेडले लिने गर्नुहुन्थ्यो। अनि मलाई कस्तो त्यो कहिलेकाहीँ त्यो कुरामा चाहिँ कष्ट भइरहेको थियो कि मेरो जहिले पनि। चिमोट्नुहुन्थ्यो क्यामेराको पछाडिबाट मैले के अरे अर्को के भन्छ किनभने मैले त्यो जे पाइ एन्सर दिन्थेँ नि त मैले के अरे फेरि क्वेसन्सहरू पनि त्यस्तै आउँथ्यो नि याद छ के अरे मैले चाहिँ उसलाई देखेको कति महिना भयो अरे उसको अगाडि जान खोज्दाखेरि मलाई डर लाग्छ अरे आई लभ यु भन्न चाहन्छु म के गरौँ भनेर भन्थेँ नि त क्वेसन्सहरू। अनि हामीले त कति क्वेसन त आफै पनि बनाउँथ्यो नि कहिलेकाहीँ क्वेसन हो किनभने क्वेसन जे पाइ त्यही आउँथ्यो नि त अति नराम्रो क्वेसन्सहरू आउँथ्यो क्या हुन्छ नि अब के अरे अनि मिस नेपाल होस्ट मिस नेपाल होस्ट गर्दाखेरि चाहिँ मलाई सुरुमा जाँदाखेरि मेरो स्क्रिप्ट हराएको थियो नि हो त्यो चाहिँ म कहिले बिर्सिन्न क्या पसिनै भएर। आई थिङ्क त्यो बेलामा जति गल्ती गरियो धन्न त्यति धेरै सोसियल मिडिया थिएन है। जति गल्ती गरियो जति सिक्नु थियो सबै त्यो एरामा सिकेको छु क्या मैले त थ्याङ्क गड अहिले आएर धेरै सजिलो भएको छ। अनि अर्को मैले अघि हामी कुरा गरेको थिएँ नि मलाई अर्को चाहिँ सबभन्दा याद आउने चाहिँ त्यो नेपाल 1 मा एकजना मेकअप जसले गरिदिनुहुन्थ्यो हामीलाई उहाँ हुनुहुन्थेन थिएन अनि मालविकाले चाहिँ मलाई मेकअप गर्न मैले चिनेको छु कि कहाँ भनेर ब्युटी पार्लर दरबारमागमा लिएर गयो होइन। अनि ऊ चाहिँ मेन कुर्सीमा बस्यो ऐना भएको अगाडि अनि मलाई चाहिँ साइडमा लाएर मेकअप गरायो अनि हामी चाहिँ हिँड्दै आयौँ दरबारमागबाट नेपाल 1 को अफिस चाहिँ ब्याङ्क अफ काठमाडौँको पछाडि थियो। अनि त्यहाँ आयौँ त्यहाँ आइसक्यो सबैले हेर्दै थियो मलाई अब मैले त वास्तै गरिनँ अब चिने होला जस्तो लाग्यो नि मक्क परेँ। त्यहाँ आएपछि थाहा भयो क्या त्यो मेकअप चाहिँ खास के बेहुलीको मेकअप जस्तो गर्दै रहेछ मेरो भनेर। मलाई चाहिँ खासै याद छैन तर अहिले भनिराख्दाखेरि चाहिँ सायद हो कि भनेर सेतो बनाइदिएको थियो। हो सेतो बनाइदियो नि कालो मान्छेलाई बिचारा के गर्छ अब जमानै त्यस्तो थियो त। तिमी एमटिभी एक्जिटमा कसरी इन्भल्भ हुन पुग्यौ? सो म भोइस अफ इन्डिया काम गर्दाखेरि नै दिल्लीमा बस्दाखेरि नै मलाई त्यो अफर आयो मुम्बईबाट अफर आयो। अनि त्यसपछि उहाँहरूले चाहिँ यस्तो छ भनेर भन्नुभयो। अनि त्यसपछि म एक दिनको लागि मुम्बई गएँ एमटिभीको मेन अफिस होपिङ द्याट आई विल मिट लाइक निखिल चिनप्पा त्यो बेलामा हुन्छ नि तर अनफर्चुनेटली कोही पनि थिएन। अनि गएँ अनि कस्तो खतरा कि अब त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ उनीहरूको भ्यानिटी भ्यान हुन्छ नि होइन भ्यानिटी भ्यानमा राखेर पुरा मेकअपहरू गरायो होइन। अनि टेलिप्रम्पटरमा स्क्रिप्टहरू लाइन्सहरू दिन्थ्यो लाइन्स दिएर त्यो होल डकुमेन्ट्री चाहिँ हामीले त्यही एमटिभीकै स्टुडियोमा खिचेको त्यो बेलामा। अनि त्यसपछि म नेपाल फर्केर आएँ। पछि चाहिँ आई थिङ्क 2009 मा चाहिँ हामीले नेपालको 4वटा सिटिजहरूमा चाहिँ हामीले यही ह्युमन ट्राफिकिङ सम्बन्धी हाम्रो कन्सर्ट्सहरू चाहिँ गरेका थियौँ। त्यसपछि त्यही बेला हो तिमीले गड लिभ्स इन द हिमालयज भन्ने मुभी गरेको त्यो टाइममै हो 2008 तिरै होइन 2010 मा गरेको। त्यसपछि मैले इन्डियाबाट फर्केर आएपछि चाहिँ मैले मिडियामा खासै काम गरेर दिपेश 2 वर्ष अन एन्ड अफ जस्तो भइराख्यो कि। अनि मलाई मिडियामा फर्केर जानलाई पनि कस्तो अप्ठ्यारो लागेको थियो। टिभी देखेर नै मलाई खासमा पुगिसकेको थियो के हदसम्म होइन। अनि त्यसपछि मैले मार्केटिङमा काम गरेँ मार्केटिङ म्यानेजर साङ्ग्रिला हाउसिङ भनेर चाहिँ म अपार्टमेन्टहरू बेच्थेँ है। मैले धेरै कुछ गरेको छु क्या लाइफमा। अनि त्यो बेच्ने क्रममा चाहिँ सुनिल सरले मलाई ल यस्तो स्क्रिप्ट छ गर्ने हो भनेर भन्नुभयो। इन्डो नेपाल फिल्म हो इन्डियन डिरेक्टर हो हामी पनि प्रड्युस गर्छौँ भनेपछि सानो रोल थियो कस्तो अड्किरहेछ हुन्छ सिक्ने मौका पनि पाइन्छ भनेर त्यही सर्ट रोल गरेको। अनि ऊ चाहिँ गुड बाई काठमाडौँ चाहिँ
त्यो पनि त्यही टाइममा नै हो। सो त्यही टाइम अराउन्ड नवीन सरबाट कुरा आयो अनि उहाँले चाहिँ यस्तो यस्तो स्क्रिप्ट छ भने स्क्रिप्ट पढेँ है। जिन्दगीमा मैले त्यस बेलासम्म मैले कति स्क्रिप्ट पाइसकेको थिएँ क्या नेपाली ए फिल्मको लागि। कुनै पनि स्क्रिप्ट मन परेको थिएन। हुन त मलाई नेपाली चलचित्रमा खासै काम गर्ने इच्छा चाहिँ थिएन पहिलादेखि नै। अब हाम्रो जेनेरेसनसम्ममा त्यस्तो मिटी रोल, प्रोडक्टिभ रोल भन्ने हुँदैन थियो, हो वुमेन नि सेन्ट्रिक रोल्सहरू हुँदैन थियो होइन। सो त्यसले गर्दाखेरि मलाई कहिले पनि खेल्न मन लागेन। अनि त्यो स्क्रिप्ट चाहिँ आई वाज लाइक ओ माई गड भनेर माइन्ड ब्लोन भयो म। त्यसपछि ल म खेल्छु भनेर भरे भन्न चाहिँ खेल्न पनि खेलेँ। 2010 मा खेलेँ। अनि बाँकीको प्रोडक्सन 2011 मा पनि भयो होइन। 1 वर्षपछि अहिलेसम्म रिलिज भएको छैन नेपालमा अनफर्चुनेटली। त्यो चाहिँ डिफ्रेन्ट फिल्म फेस्टिभल्सहरूमा गयो। लास्ट इयर पनि फिल्म फेस्टिभलमा गएको रहेछ। नवीन सरले आई थिङ्क लास्ट इयर बल्ल रिलिज गर्नुभयो त्यो फिल्म इन्टरनेसनल फेस्टिभलको लागि। यस्तो यस्तो हुँदो रहेछ, आई डोन्ट वान्ट टु प्ले भनेर अनि मैले खेल्नै छोडेँ फिल्म त्यसपछि। खेल्न छोडिदेऊ तर पछि चाहिँ तिमीले प्रड्युस चाहिँ गर्यौ नि होइन हाउ फनी या सो मेरो साथी निलु जो मेरो रुममेट हुनुहुन्थ्यो दिल्लीमा म इन्डियामा काम गर्दाखेरि। सो ऊ चाहिँ फिल्म पढ्यो, म चाहिँ टिभीमा काम गरिरहेको थिएँ होइन। ए सो हाम्रो चाहिँ एकदम प्रोडक्टिभ क्रिएटिभ फिल्ड थियो। हाम्रो जहिले पनि त्यही कन्भर्सेसन्स भइरहन्थ्यो। अनि फिल्म बनाउने भन्दा भन्दै त्यही 2015 को टाइमतिर होला, 2015 को एन्डबाट होला हामीले चाहिँ भुइँचालो पछि स्टार्ट गरेको काम चाहिँ। या म प्रेग्नेन्सी हुन्जेलसम्म फिल्म रिलिज भइसकेको थियो, बच्चा पाउन्जेलसम्म। कस्तो भयो एक्सपिरियन्स त्यो एज अ प्रड्युसर काम गर्दाखेरि इन्ट्रेस्टिङ थियो। धेरै कुराहरू सिक्ने मौका पाएँ। फिल्म इन्डस्ट्रीमा एकदमै गाह्रो रहेछ न्यू कमर्सहरूको लागि, न्यू डिरेक्टर्सहरूको लागि, नयाँ लन्च प्याड्सहरूको लागि भन्ने पनि आभास भयो। इनफ्याक्ट फिल्म रिलिज हुने क्रममा चाहिँ म लास्ट स्टेज अफ प्रेग्नेन्सीमा थिएँ। सो त्यही भएर म त्यति मैले हेल्प गर्न पाइनँ होइन। अनि निलुले मलाई फोन गर्थ्यो अनि रुन्थ्यो कि कति रुन्थ्यो उसले चाहिँ। हेर न यस्तो डिस्ट्रिब्युटरले यसरी दुःख दिइरहेछ, हलवालाले यस्तो दुःख दिइरहेछ, कस्तो दुःख पाउँदो रहेछ, कस्तो रुन्थ्यो, कस्तो माया लाग्थ्यो मलाई। टु फिल सो ब्याड है। सो एनिवेज मैले चाहिँ त्यतिखेर अब एज अ मेन्टर फ्रेन्ड भएर नै सहयोग गरेँ। फिल्म रिलिज भएपछि चाहिँ त्यही अब फ्लप भन्नाले खै अब त्यस्तो पैसा चाहिँ लुज गरेन, आफ्नो जति आउनुपर्ने हो पैसा चाहिँ कमायो फिल्मले। ए के अरे सुशील नेपालले अहिले हेर्दैछ तिमीहरूको नेपाल वन टिभी सोको नाम के थियो भन्दैछ। मैले अघि भन्छ कि लभ लभ लाइन थियो। लाइन होइन, लभ लभ लाइन थियो। लाइन। हामीले चाहिँ त्यो एमटिभीको लभ लाइन आउँथ्यो कि के अरे अँ। मलाइका अरोरा र साइरस रोजाको त्यस्तै लिन। अनि म चाहिँ मलाइका साइरस भनेर भनिदिएँ। ए, बिचरा के गरिरहेको छ लाइफमा। के अरे उसले यहाँ एकजना मणि राई हुनुहुन्छ। मणि राईले कमेन्ट गर्नुभएको हाई गाइज बोथ अफ यु लुकिङ रियली थर्स्टी आर यु बोथ फलोइङ COVID-19 इम्प्रोभाइज ट्रिटमेन्ट भन्नुहुन्छ। हामी पानी खाएकै छ क्या दुईजना। सो धेरै बोल्ने मान्छेहरूलाई चाहिँ एकदमै तिर्खा लाग्छ कन्सटेन्टली बोलिराख्यो भने। अनि म चाहिँ एकदम पानी खाइराख्नुपर्छ, त्यही भएर हो। इट्स अ गुड थिङ, हेल्दी। भीमा थापा मगरले सोध्दै हुनुहुन्छ हाई भीमा। के अरे वाट इज वान थिङ द्याट यु मिस द मोस्ट अबाउट निलु दिदी भनेर। सुमन खरेलले पनि त्यही सोध्नु भएको छ। Oh my gosh. मलाई निलुको कुरै गर्न मन लाग्दैन खासै भन्ने हो भने। सो मैले चाहिँ आफूले कसरी प्रोग्राम गरेको छु भने उसको बारेमा सोच्दिनँ भनेर फर्स्ट 1 वर्ष चाहिँ धेरै गाह्रो भयो। त्यसपछि चाहिँ ओहो यसरी त लाइफ चल्दैन, किनभने ऊ त सी वाज लाइक मेरो कस्तो फ्यामिली के। मेरो छोरालाई त उसले गड सन बनाइसकेको थियो, मेरो छोराको गड मदर थियो होइन। अनि तिम्रो छोराको लागि म यस्तो गर्छु यस्तो भन्ने कति प्लान्सहरू थियो हाम्रो। अरू फिल्ममा पनि हामीले कामहरू गरिरहेको थियो। एउटा डान्सिङ फिल्म पनि बनाउने सम्राज्ञीलाई लिएर भनेर पनि कुराहरू भइरहेको थियो। सो मेनी थिङ्स गोइङ अन के। सो गाह्रो लाग्छ यार, सोच्यो भने पनि एकदम हार्ट हेभी भएर आउँछ। सो या धेरै कुरा मिस हुन्छ। अब अरू भन्दा पनि मलाई सानो खिचेको के हुने बित्तिकै फर्स्टमा गएर निलुलाई भन्न जान्थेँ होइन। सो या गाह्रो हुन्छ। जहाँ छ खुसी बस है, अब त्यही भन्ने हो हामीले होइन। के अरे त्यसपछि तिम्रो त्यो यो सबै अहिलेको मुभीहरूको कुरा गरिसकेपछि चाहिँ यु वेन्ट 2009 मा अमेरिकामा गयो है तिमी ANA फ्यासन सोमा। अगाडि म स्टेट्स त गइसकेको थिएँ एक्सन एडको हङ्गर फ्री क्याम्पेनको लागि 2007 मा। 2009 चाहिँ मेरो सेकेन्ड ट्रिप थियो। ए भनेर मैले भनेको त्यतिखेर गएको थियो नि होइन 2009 मा गएको थियो US त्यो ANA कोमा, जहाँ चाहिँ तिमीले रियाजलाई भेट्यौ। तिम्रो इन्टरनेट त आज खतम भयो। के भयो? हाउ स्याड। म किन गएछु। अहिले बाहिरबाट वाइफाई काट्देला अहिले।
होइन ऊ अनलाइन क्लास गरिरहेछ। ए के अरे मैले भन्नु खोजेको चाहिँ त्यतिखेर भेटेको थियो। अनि 2011 मा त तिमी नव्यता म्यागजिनको एडिटर पनि भयो। एडिटर पनि थिएँ, मेरो आफ्नै बिजनेस पनि थियो, हाउस ओ। अफ अल्टरनेटिभ अप्यारल भनेर मैले क्लोदिङ लाइनको बिजनेस पनि त्यतिखेर खोलिसकेको थिएँ। सो 9-10 चाहिँ मैले मार्केटिङको र मिडियाको अलिअलि काम गरेँ। त्यसपछि मैले 11 मा आफ्नो बिजनेस स्टार्ट गरेँ र नविताको पनि एडिटर भएर काम गरेँ। आई वाज लाइक ह्यान्डलिङ टु थिङ्स एट द सेम टाइम। नव्यताको कुरा गर्नु कस्तो भयो? नव्यताको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? I loved working at नविता। गाह्रो त थियो, अब रिपोर्टर्सहरूसँग काम गर्न गाह्रो थियो। बच्चाहरूलाई त्यो 16-17 वर्षको बच्चाहरू, अब त्यो त हो नि, म्यागजिनमा धेरै पैसा हुँदैन थियो होइन। म पनि फुल टाइम खासै जाँदैन थिएँ, सोर्ट अफ पार्ट टाइम नै थियो। So it was exciting, it's very creative. I had creative photographers, I had creative stylists, I had creative content creators। अनि जति हामी भेट्थ्यौँ र जति हामीले म्यागजिनमा देखायौँ होइन, त्यो एकदमै एक्साइटिङ थियो क्या त्यो पार्ट चाहिँ। Yeah. अनि तिम्रो यो हाउस अफ ऊ चाहिँ अल्टरनेट अप्यारल भनेर सुरु गरेको चाहिँ? त्यो चाहिँ मैले केही वर्ष गरेँ। सो हाम्रो एकदम ओभर एम्बिसियस भएर गएपछि प्रोजेक्ट, किनभने म मेरो साथीसँग मिलेर गरिरहेको थिएँ होइन। सो माई फ्रेन्ड गट अ लिटल एम्बिसियस नै भनौँ त्यो कुरामा। अनि त्यसपछि यो पनि गर्ने, त्यो पनि गर्ने, यो पनि गर्ने। हाम्रो चाहिँ इट वाज नट अ बुटिक, मान्छेले बुटिक भनेर सोच्थ्यो। हामीले चाहिँ इट वाज लाइक अ रिटेल लाइन थियो बेसिकली। अनि हामी चाहिँ पछि होलसेलमा कन्भर्ट हुने। अनि हामीले गऱ्यौँ, ट्राई गऱ्यौँ धरानमा आई थिङ्क। अनि त्यसपछि चितवनमा, इटलीमा हामीले हाम्रो लाइनहरू सेल पनि गऱ्यौँ होइन। तर हामीले ब्याङ्कक र चाइनाको लुगाहरूसँग हामीले कम्पिटै गर्न सकेनौँ कि, जुन प्राइसिङ रेन्ज छ हामीलाई गाह्रो भएन। अर्को टेक्सटाइल इन्डस्ट्री त्यतिखेर डेभलप भएको थिएन। हामीले कपडाहरू किन्न, एकदम क्वालिटीको कपडाहरू किन्नलाई इन्डिया जानु पर्थ्यो। हामीलाई एकदम एक्सपेन्सिभ हुन थाल्यो। हामीले एउटा जिन्स लाइनसँग पनि मिलेर हामीले काम गऱ्यौँ। हामीले यस्तो राम्रो राम्रो फेसन सोजहरू गऱ्यौँ, कति क्रिएटिभ फोटोसुट्सहरू गऱ्यौँ। फेरि अड्क्यो भयो। त्यसपछि बिस्तारै आई थिङ्क त्यो बिजनेस चाहिँ हामीले स्टप गरिदियौँ। त्यतिखेरै हो क्या मेरो वाइफले के मिनाले चाहिँ उसलाई एकदम मन परेर तिमीलाई फलो गर्थ्यो नि त। मैले तिमीलाई त्यतिखेर फोन पनि गराएको थिएँ, हामी अस्ट्रेलियामा लन्च गर्छौँ भनेर, याद छ? अनि हामीले चाहिँ इको फ्रेन्डली लाइनबाट स्टार्ट गरेको, पछि चाहिँ कम्प्लिट लाइक वेस्टर्न बेसिक लाइनमा पनि हामी गएको थियौँ त्यतिखेर। अघि तिमीले भनेको छ यति धेरै काम गरेछ, तिमीले यति धेरै काम गरेछ है? आई नो, म आफै तर्सेँ आज तिमीसँग कुरा गर्दाखेरि। आई जस्ट रियलाइज ओ माई गॉड, म त कति धेरै काम गरेको रहेछु भनेर। बाफ रे तट। 2015 मा 2011 सिद्धि 2015 मा चाहिँ तिमीले मेगा मोडल भन्ने एउटा ब्युटी पेजेन्टको जज पनि भयो। म त्यतिखेर प्रेग्नेन्ट पनि थिएँ। कस्तो हुँदो रहेछ जज, अरूलाई जज गर्नलाई? I think it was one of my worst decisions to do that judging. मैले कहिले पनि नगर्नु पर्ने थियो जस्तो लाग्छ क्या। अहिले आएर सोच्दाखेरि मैले किन गरेछु त्यो, म किन त्यस्तो हट सिटमा बसेछु, यो मोडलिङ कम्पिटिसनमा जज गर्ने भन्ने कुरा, त्यो पनि ओपनली। इट्स लाइक आई डोन्ट नो। अनि प्लस त्यो विनरले पनि खासै केही उपलब्धि पाउनु भएन होइन, खासै उसको करियर पनि अगाडि बढेन। मैले एक दुईचोटि हेल्प पनि गर्ने पनि कोसिस गरेँ। अनि because I think it was one of my worst decisions के। and I was pregnant, my hormonal levels was going crazy, तलमाथि भइरहेको थियो। अनि म झन् ठुलो ठुलो हुँदै फिनाले सम्ममा त I think I was almost 8 months pregnant। यत्रो ठुलो बुढी म, I was like so big। फेरि म almost 88 kgs मैले पुट अन गरेको थिएँ होइन। 60 बाट यत्रो ठुलो भएको थिएँ क्या म। अनि एकदम गाह्रो पनि भयो। त्यही हो बेसिकली। के अरे अलिकति यहाँ आज उसले भीमाले सोध्दै हुनुहुन्छ, बाइ द वे मालविका दिदी नो इन्स्टाग्राम लाइभ टुडे भन्दै हुनुहुन्छ। आज ब्रेक, आज मेरो सबै एनर्जी दिपेशको लागि र तपाईहरुको लागि। थ्यांक यू सो मच। हामीलाई अहिले तिम्रो उता कस्तो भ्युज त हुनुहुन्न होला, तर टन्न अहिले हेरिरहनु भएको छ हैन? आई कान्ट सी, म चाहिँ देख्न चाहिँ देख्दिन। त्यो एकदम राम्रो हो, त्यो खास गेस्टले नदेखेको राम्रो हुन्छ। केही छैन, आइ एम स्योर तपाईले चाहिँ यो राख्नुहुन्छ होला। मेरो इन्स्टाग्रामको चाहिँ 24 घण्टा मात्रै रहन्छ, बस्दै बस्दैन हैन। त्यो चाहिँ क्षणिकको लागि हो, तर तपाईको त रहिरहन्छ नि त। तपाईको त्यही भएर आज अलिकति यस्तो एफर्ट गरेर आएको छु। आफ्नो इन्स्टाग्राम लाइभको लागि यति एफर्ट गर्दिन म। भीमालाई थाहा छ। के अरे मलाई एउटा सोध्नु मन लागेको क्या, तिमीले भन्यो नि तिमी एकदम हट्टी छु, जिद्दी छु भन्नु भन्यो नि हैन? तिमीले मैले भने छैन है त्यस्तो। तिम्रो अरु इन्टरभ्युहरुमा छ, अरु इन्टरभ्युहरुमा छ। म तिमीलाई लिंक पठाइदिन्छु ल। I'm not stubborn. No, जिद्दी is not stubborn. जिद्दी is It is. No, stubborn भनेको चाहिँ जिद्दी भनेको It is.
जिद्दी भनेको stubborn त हो नि। एनिवे मैले भन्नु खोजेको चाहिँ तिमीले अब मान्छेहरू केटीको हात माग्नु आउँछ, तिमी आफै केटाको हात माग्नु गयो है? भने अब के गर्ने, अब कुरै ननिकालेपछि त आफैले निकाल्नु पर्यो। खास कसरी चाहिँ भयो त्यो चाहिँ, कसरी भयो? मती बिग्रिया भन्छ हजुरको। No, just kidding. So रियाज चाहिँ कस्तो भने, if you meet him, he's a very friendly guy है। एकदम सुपर फ्रेन्डली, एकदमै खतरा स्मुथ टकर, तिमीलाई यसरी पठाइदिन्छ कि उसले। त्यसरी जसरी तिमीलाई पठायो। फ्यामिलीसँग आफ्नो फ्यामिलीसँग चाहिँ कुरा गर्ने बेलामा त छैन रहेछ ब्रदर त। ब्रदर छेउमा बस्छु, कुरै निकाल्दैन, छेउमा एकछिन भइसक्यो कुरा आफूलाई त यता अटस मटस यस्तो गाह्रो भइसक्यो, किन कुरा गर्दैन, चिमटिरहेको छु, कुरा गर्न भन्छु, कुरै गर्दैन है। आफूलाई गाह्रो भइसक्यो, यहाँसम्म आइसक्यो कि। And I was like, oh, I can't take this anymore. By the way, अब हामी त जस हामी डेट गर्न थालेको यति भयो, अब हामी त बिहा गर्ने भनेको, हामी जस तपाईको छोरालाई बिहा गर्छु भनेको मैले भनेर भने। And then his mom, like his आमा was like, तलदेखि माथिसम्म हेर्नु भयो हैन, उहाँलाई थाहा थियो, अब सोर्ट अफ थाहा थियो म को हो भनेर। त्यो भन्दा अगाडि भेट्नु भएको थिएन, एकचोटि घर पनि गएको हो उहाँको, तर उहाँले चाहिँ सिरियसली लिएकै छैन रहेछ कि मैले रियाजलाई डेट गरेको भनेर। रियाजले भनेको रहेछ, गफ दिया होला भन्ठान्यो होला, के होला अब फ्लिङ भन्ठान्नु भयो होला, के होला आई डोन्ट नो हैन। अनि त्यसपछि त तलदेखि माथिसम्म हेर्नुहुन्छ मलाई, तिमीहरू दुईजना साथी भयो हुन्छ, यो बिहा स्याको कुरा चाहिँ नसोच भन्नुभयो। मलाई त यहाँदेखि रिस उठ्दै आयो हैन। रियाज त बोल्दैन भाइ, के गर्नु। अनि मैले तपाईँले त्यस्तो भनेर कहाँ हुन्छ, हामीले त यहाँ डिसाइड गरिसक्यौँ, हामी त तपाईँलाई भन्न आएको, तपाईँहरूको के छ विचार भनेर। म त रिस उठ्न थालेको। माई फर्स्ट मिटिङ विथ माई इन ल वाज लाइक द्याट। मलाई त चित्तै नबुझेको क्या हुन्छ नि। अनि त्यसपछि लाइक त्यस्तो भयो। अनि त्यसपछि उहाँले ल म घरमा सल्लाह गर्छु, त्यसपछि खबर गरौँला ल है ल भनेर आउँदै गर है। त्यसपछि के फेरि शी वाज अल्सो लाइक द्याट है, के हो क्या, कन्फ्युज बनाइदिने मान्छेलाई। अनि त्यसरी नै भएको सुरु कुरा। पछि खबर गर्नुभयो त? गर्नु भएन नि। फेरि तिमी गयो क्या? I was like, I mean, खै के भन्यो यस्तो के। अनि पछि आई रियलाइज कि खासमा चाहिँ उहाँहरू अगेन्स्टमा हुनुहुँदो रहेछ मेरो। केही कुराहरू सुन्नु भएको थियो होला, के होला, मेरो नेचर टिभीमा देखेको पोर्ट्रेयल उहाँले मलाई राम्रोसँग चिन्नु पनि भएको थिएन। सो हाम्रो रिलेसनसिप नै त्यसरी कसमा स्टार्ट भयो कि अनफर्चुनेटली त्यो बेलामा चाहिँ। अनि सिधै भन्नुभयो हुँदैन यो केटी यस्तो भनेर नै भन्नुभएको थियो कि। पछि तिमीले जित्यौ? त्यसलाई जित नभनौ, त्यसलाई एउटा लाइफको प्रोसेस भनौँ। धेरै गाह्रो भयो नि त कन्भिन्स गराउनको लागि कि अब जित त के भन्ने थाहा छैन। अब त्यो त एउटा फ्यामिलीको प्रोसेस हुन खोजेकी थिएँ मैले। उहाँहरूले मलाई मिसअन्डरस्ट्यान्ड गर्नुभयो धेरै लामो समयसम्म। मैले त्यो मिसअन्डरस्ट्यान्डिङ हटाउनको लागि धेरै नै कामहरू गर्नु पर्यो, सेक्रिफाइसेसहरू पनि गर्नु पर्यो। त्यो सँगसँगै उहाँहरूले पनि मसँग एडजस्ट गर्नको लागि, बिकज म एकदम डिफरेन्ट छु नि त, यो सबैले बुझिरहनु भएको छ होइन। म टिपिकल नेपाली सोच भएको एउटा महिला होइन, म एकदम फरक किसिमको मेरो सोचाइ छ, जुन धेरैजना अहिलेको यङ्स्टर्सहरू पनि हुनुहुन्छ होइन। सो म त्यो टिपिकल एउटा कन्टेक्स्टमा बस्न सक्ने मान्छे होइन क्या। तिमीले के अब जस्तो अघि भन्यो नि होइन, तिमीले सेक्रिफाइस गर्यो फ्यामिलीमा भने, तिम्रो प्रोफेसनल उसमा काममा पनि त सेक्रिफाइसहरू गर्नु पर्यो होला नि हरेक स्टेपमा। यत्रो धेरै काम गरेको छ एज अ बिङ फिमेल, बिङ सुब्बा लिम्बू। फर्स्ट मिटिङमै भन्नुभएको थियो, तिमीहरू त 11 रातिसम्म काम गर्दो रहेछ, तिमीहरूलाई घरमा के पनि भन्दैन भनेर भन्नुभएको थियो कि त्यो बेलामा। अनि मैले होइन अब म त एक धारले काम गरिरहेको छु, फेरि म कस्तो छु दिपेशलाई थाहा छ नि, म यताउता एकीढिकी गर्ने खालको मान्छे। आई वाज नेभर लाइक द्याट होइन। वर्क इज वर्क एन्ड प्ले इज प्ले भन्ने त्यस्तो खालको मेरो नेचर भएको कारणले गर्दाखेरि मेरो लाइक काम भनेको त इट वाज लाइक पूजा गर्नु बराबर। मान्छेहरू जो रिलिजियस हुनुहुन्छ उहाँहरूको लागि सायद हुन्छ, इट वाज लाइक प्यासन, मेरो त काम हो नि त्यो त, त्यस्तो थियो। अनि हाम्रो कामै त्यस्तो कि अब 12 बजे 1 बजे पनि आउनु पर्ने। अब रियाज वाज भेरी सपोर्टिभ त्यो कुरामा। सो कतिवटा कुरामा त्यो कन्भिन्स गराउन सुरुमा चाहिँ धेरै नै गाह्रो भयो सुरुको एस्पेक्टमा। तर मैले अब कामै छोडेको भन्ने चाहिँ खासै त्यस्तो त मलाई याद छैन। तर पछि गएर, तर होइन इन्ट्रेस्टिङ स्टोरी चाहिँ पछि गएर उहाँहरूले मेरो काममा सपोर्ट गर्नुभयो। मलाई नै एज अ ट्रेनर उहाँहरूको महिला समूहमा लिनुभयो, मेरो बिजनेसमा कति सपोर्ट गर्नुभयो। समय लाग्दो रहेछ कि
टाइम की बाते भने जस्तै। अझै पनि जितेको चाहिँ नभनौँ। जित भन्ने के अब त्यो कम्पिटिसन हो र दिपेश, फ्यामिलीमा पनि जित्ने हार्ने भन्ने हुन्छ र त्यस्तो हुँदैन नि, त्यो त प्रोसेस हो नि, एकअर्कालाई बुझ्ने जान्ने सहयोग गर्न नि इट्स अ प्रोसेस। एक्ज्याक्टली। अर्को एउटा कुरा क्या, जस्तै तिम्रो यो एमसीको मा गर्छौ तिमीले होइन, अब कति ठाउँमा एमसी गरेको छौ होइन, पहिला कतिसँगै गऱ्यो हामीले, त्यसको अहिलेको च्यालेन्जेसहरू के हो बिङ फिमेल भनौँ न? मेजर बिग सोजहरूमा फिमेललाई मात्रै चान्स दिँदैन, अझै पनि एउटा केटा पार्टनर चाहिन्छ भन्ने सोचाइ राख्नुहुन्छ। डुअल गर्दाखेरि चाहिँ बेटर ह्यान्डलिङ गर्न सक्ने क्यापेसिटी छ भन्ने कन्सेप्ट छ। अझै पनि फेरि कस्तो छ फेरि हेर, एकदमै ग्ल्यामर खालको छ भने फेरि केटी नै खोज्नुहुन्छ, फेरि केटाहरूलाई त्यति धेरै चान्स छैन। हाई प्रोफाइल कोअपरेट्सहरू भयो भने फेरि उहाँहरूले चाहिँ एकदम केटा नै खोज्नुहुन्छ होइन, केटीहरूलाई कमै चान्स दिनुहुन्छ। सो इट्स लाइक यतापट्टि अर्कै किसिमको छ, यता पनि अर्कै किसिमको छ के अरे अनि के जस्तै यो इभेन्ट जसले अर्गनाइज गर्नुहुन्छ नि, जस्तै अब एमसी तिमीले अब फिमेल एमसी लियो भने अथवा जो हेर्न आउनुहुन्छ उहाँ चाहिँ धेरै फिमेल्सहरू छ भने उनीहरूले के विशेष केही तयारी गर्छ फेरि को एरियालाई प्रेप गर्नेदेखि लिएर तिम्रो काट्यो अर्को सुदेखि भन न टोयलेट छ कि छैन अगाडिदेखि भन्देऊ न जस्तै काट्यो क्या ब्याकस्टेजको एरियालाई जस्तै अब कन्सर्टै छ भने होइन, कन्सर्ट छ र फिमेल अर्गनाइजर हो, फिमेल टिम छ भनेदेखि फर्स्टमा थट इज ब्याकस्टेज चाहिँ कम्फर्टेबल हुनुपर्छ एउटा। अर्को कुरा टोयलेट, नजिकको टोयलेट कहाँ छ त्यो कुराहरूलाई ध्यान दिइन्छ। अर्को कुरा खाना टाइममा आउँछ कि आउँदैन भन्ने कुराहरूलाई चाहिँ धेरै ध्यान दिइन्छ। यो तिम्रो ब्याड एक्सपिरियन्सहरू टन्नै होला है? ब्रायन एडम्सको कन्सर्ट गर्दा त खाना पाइएन केही पनि। अब आया दिदीले त घरबाट बोकेर ल्याउनु भएको थियो आलुदम र के हो बोकेर ल्याउनु भएको थियो होइन, बिहानै त्यो नलाउनु भएको भए त हामी त दिनभरि भोकै हुन्थ्यो नेपाली आर्टिस्टहरू। खानै दिएन बिहान। जब कि ब्रायन एडम्सको लागि चाहिँ आई बिलिभ सोल्टी हो कि कहाँबाट चाहिँ पुरा त्यो के भन्छ क्रेटमा यति खाना ल्याएको थियो क्या उहाँ र उहाँको क्रुको लागि। तिमीलाई चाहिँ देखायो मात्रै दिएन खानु? हामी त सुँग्दै बस्यौँ। अब दिदीले बिचारा कहाँबाट के यस्तो राम्रो अहिलेसम्म याद छ मलाई होइन, बिचारा ल्याउनु भएको धन्न त्यति ल्याउनु भएछ, त्यति नल्याएको भए हामी त्यो होल कन्सर्टभरि वुड हेभ बीन भोकै, कसैले पनि पानी पनि सोध्न नआएको थियो त्यतिखेर। तर यो चाहिँ पछाडिको कुराहरू अगाडि कहिले आउँदैन है, कहिले पनि थाहा हुँदैन क्या। अब जो दर्शक हुनुहुन्छ जो के भन्छ हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई कहिले पनि आउँदैन क्या बाहिर, कहिले पनि भन्दैनौँ क्या हामी पनि पछाडिको कुरा पछाडि राख्दिन्छौँ। अब एक त त्यो बेलामा लाइक एकदम धेरै भोकल हुने त्यस्तो खालको कन्सेप्ट थिएन हेर है। अनि अर्को कुरा चाहिँ यसै त सीमित काम पाइन्थ्यो, मैले यसको बारेमा कुराकानी गरेँ भने मलाई कसैले काम दिँदैन होला भन्ने मान्छेहरूको सोचाइ थियो कि। अहिले जस्तो त्यति धेरै थिएन नि त, कन्फिडेन्स थिएन, यस्तो थिएन होइन। अनि अब अहिले त म एउटा लेभलमा पुगिसकेपछि मैले प्रतिकार त गर्न सक्छु नि त, सो त्यो लेभलमा पुगिसकेँ। तर अब सबै कुराको नेगेटिभ एस्पेक्टले मात्रै पनि हेर्नुहोस्, हाम्रो फाइट चाहिँ इन्टर्नल हुन्छ कि, हामीले धेरै बाहिर देखाउँदैनौँ तर हामीले इन्टर्नल लडाइँ चाहिँ धेरै लडिरहेका हुन्छ। रिसोर्सेसको लागि, राइट पेको लागि, इक्वल पेको लागि, कम्फर्टको लागि चाहिँ हाम्रो इन्टर्नल लडाइँ चाहिँ धेरै भइरहेको हुन्छ। अहिले पनि पैसा नदिनेहरू हुन्छ अझै? एक दुईचोटि भएको छ, गायबै हुने, अब कहाँ खोज्न जाने थाहा छैन, हत्तुपत्तु गायब, घरमा खोज्न गयो भने मान्छे छैन, कहाँ गर्दा नि मान्छे छैन। तर सर्टन पोइन्ट लाइक केही वर्ष अगाडिसम्म चाहिँ अब हाम्रो कन्ट्र्याक्ट गर्ने सिस्टमै थिएन कि एमसिजहरूको लागि, किन प्रोफेसनलिजम त्यो एस्पेक्टले हेरिँदैन थियो। अनि दिदी भन्यो, दाई भन्यो, भाइ भन्यो, त्यही नै हो नेपालमा चलाउनु, अहिले पनि त्यही छ। अनि सुरुमा एक दुईवटा राम्रो काम दियो, थर्ड टाइम काम गर्ने बित्तिकै त छैन ब्रदर त पैसा लिएर भागिहाल्यो। अर्को लास्ट टाइम पनि त्यस्तै भयो, एकदम राम्रो चिनेको भाइ थियो विराटनगरबाट, उसको भरमा सबै काम गरेको, पैसा त दिँदैन, फोन पनि उठाउँदैन, उ गर्दैन। त्यसपछि थर्काएर मेसेज पठाइसकेपछि बल्ल बल्ल अलिकति पैसा पठाइदियो, नत्र भए मैले यहाँबाट पठाएको एमसीहरूको पनि पैसै नआउने थियो कि, त्यस्तो थियो क्या। अब मैले आफैले तिर्दिएको थिएँ सुरुमा, त्यस्तो पनि हुँदो रहेछ। अघि तिमीले भन्यौ नि जस्तै अब अहिलेको त्यो कन्सेप्टमा चाहिँ मान्छेहरूको जस्तै जो इभेन्ट अर्गनाइजर छ केटा मान्छे पनि चाहिन्छ, केटी मान्छेले मात्रै गर्न सक्दैन भनेर। अस्ति भर्खर भएको एउटा इभेन्टमा त तिम्रो मेजर इभेन्टमा सञ्जय आएन नि, तिमीले ह्यान्डल गरिदियो नि सबै। सो त्यो इभेन्टको लागि पनि उहाँहरूले हामी दुवैजनालाई कुरा गर्नुभएको थियो होइन। अनि त्यसपछि सञ्जयको चाहिँ अर्को इभेन्ट क्लास भएको भएर ऊ आइपुगेन। इनफ्याक्ट उसले होल सेसनभरि नै उसले बिहान आई ह्याड टु ह्यान्डल द होल थिङ बाई माई सेल्फ के।
अनि एक त त्यो अब रक्सीको इभेन्ट अनि इभिनिङ हुँदै हुँदै गएपछि त्यही त हो नि क्राउडहरू धेरै माथिन थाल्यो. इट इज बिफोर न्यू इयर्स इभको बेला थियो. आई थिङ्क नोभेम्बर टाइममा थियो, टक्कै जाडो महिना स्टार्ट हुनुभन्दा अगाडि, नोभेम्बर एन्ड. अनि धेरै कुराहरू ह्यान्डल गर्नुपर्ने. आर्टिस्ट गायब. इट वाज अ बिग इभेन्ट. आर्टिस्ट बोलाउँछ छैन, आर्टिस्ट पछाडि. अनि आर्टिस्ट आइसिनपछि आयो क्या. अनि मैले को हो आर्टिस्ट मिलाउने, खै कहाँ छ, एन्ड स्क्रिमिङ लिटरली ब्याक स्टेजमा होइन. अनि एभ्रिबडी इज लाइक पर्प्लेक्स्ड एन्ड कन्फ्युज के वाट्स गोइङ अन भनेर. ओ माई गॉड, इट वाज लाइक क्रेजी. हाफ द टाइम इट्स क्रेजी. हामी 10 वर्ष पहिला 15 वर्ष पहिला गर्दा त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, अहिले पनि धेरै चेन्ज भएको छ नि त्यसो भए होइन. अब एकदम सिरियसली जसले इभेन्ट म्यानेजमेन्टलाई आफ्नो करियर र प्यासनको रूपमा लिनु भएको छ, दे आर रियली गुड है. त्यो पनि म क्लियर गराइदिइहाल्छु. तर कोही कोही हुनुहुन्छ जो अझै पनि एकदम हल्का फुल्का रूपले लिइरहनु भएको छ. अनि त्यस्तो लेभलमा एकदमै ठुलो स्टेजमा गएर काम गर्दा त्यसरी फेरि कति कुराले अफेक्ट गर्दाखेरि नमजा आउँदो रहेछ क्या. सो आई डिड टक टु द स्पोन्सर्स पछि एन्ड आई टोल्ड देम दिस इज द फिडब्याक, यस्तो भयो एन्ड बेटर नेक्स्ट टाइम तपाईँहरूले गर्ने हो भने चाहिँ यो कुरामा ध्यान दिनुपर्छ भने चाहिँ आई टोल्ड देम. तिम्रो नि बाहिर जाँदाखेरि कस्तो हुन्छ? बाहिर पनि तिमी गइरहेको हुन्छ नि, ट्राभल गरेर हुन्छ, कस्तो हुन्छ एक्सपिरियन्स? मैले चाहिँ अब धेरै वर्ष भयो विदेशमा हुने नेपाली इभेन्ट्सहरूमा म गएकी छैन र मलाई त्यति जाने रुचि पनि लाग्दैन. एउटा किन भन्दाखेरि चाहिँ अब हामीले कति एक्सपेक्टेसन्सहरू लिएर गएको. जस्तो एएनएमै जाँदाखेरि पनि स्पोन्सर हुनुहुन्थ्यो एकजना, हुनुहुँदो रहेछ, मलाई थाहा थिएन. बिहानको कार्यक्रम थियो, मनिषा कोइराला आउनु पर्ने थियो. अनि त्यसपछि अर्गनाइजरले चाहिँ मलाई होइन उहाँको चाहिँ अलिक पछि गर्ने, मनिषा कोइराला चाहिँ कि इनोग्रेट गर्नुपर्ने थियो कि. अनि त्यसपछि सगुन भन्ने के वेबसाइट थियो, समथिङ लाइक फेसबुक, आई डोन्ट नो, त्यतिखेर नेपालीहरूले निकाल्नु भएको थियो हो. अनि त्यसपछि त्यो इनोग्रेट गर्नुपर्ने थियो. अनि मलाई अर्गनाइजर होइन त्यो अलिकति पछाडि सार्ने हो, पहिला अर्को नै अनाउन्स गर भनेर भन्नुभयो. अनाउन्स गरेर तल झरुन्जेलसम्म द स्पोन्सर केम टु मी एन्ड स्टार्टेड शाउटिङ. मुख छाड्नु भयो एन्ड आई कुड, इट वाज यति डिस्टेन्समा होइन मेरो मुखको छेउमा, ड्रङ्क, पिस ड्रङ्क, एल्कोहल ठस ठस गर्न बिहानै. अनि सरोज खनाल दाई हुनुहुन्थ्यो त्यतिखेरको कोअर्डिनेटर. अनि त्यसपछि त म मान्छेसँग डिल गर्न सक्थेँ. मसँग कुरा नगर्नुहोस्, मलाई भन्ने होइन, तपाईँले अर्गनाइजलाई गएर भन्ने हो भन्दैछ. इज लाइक थुक्कै थुक मुखभरि होइन, यसरी कराछ, चिच्याछ, मुख छाड्याछ. अनि म त ओहो आई कान्ट डिल विथ दिस भनेर म त एकछिन गएँ, कुनामा गएर लामो लामो सास फेरेँ. कस्तो आई फिल सो ह्युमिलिएटेड के त्यो बेलामा. अनि कसैले पनि के गरेन, कसैले के गर्नु फेरि अड्क्यो तिम्रो इन्टरनेट, फेरि कसैले के गरेन. सो कसैले पनि के गरेन, कसैले पनि खासै के कुनै कसले चाहिँ उहाँलाई आएर तानेर लिएर जानुभयो होइन. अनि त्यसपछि कसैले पनि खासै त्यस्तो उहाँलाई के भनेन. अनि म त अब गएर फेरि एमसी गर्नु पर्यो नि त, प्रोफेसनल त हो. सो एकछिन कुनामा गएँ, लामो लामो सास फेरि पानी सानी खाएँ, आई ट्राई टु सेक इट अफ. अनि त्यसपछि गएर आफ्नो काम कन्टिन्यू गरेँ होइन. अनि कतिवटा छ हौ त्यस्तो पैसाहरू नदिँदाखेरि पनि धम्क्याएको, धम्की दिएको, त कहाँ बस्छस् मलाई थाहा छ त, बढी नकरा यस्तो भन्ने मान्छेहरू पनि खुब आए. गुन्डाहरूसँग पनि डिल गर्नु पर्यो. ल के गर्छस् गर्न त, ल नदिए त म त यहाँ बवाल गरिदिन्छु भन्नु पर्यो. त्यस्तो यु ह्याभ टु डु द्याट के. त्यसै चुप लाएर कोही साई भयो भने त कति सिङ्गर्सहरू थियो समसामयिक, मसँग मैले नाम लिएँ भने अहिले मार्छ होला मलाई त्यो बेलामा. होइन कि मालविका यस्तो नगर न, ठिकै छ, देला नि त देला भने उनीहरूले कहिले पैसा पाएन, मैले चाहिँ पैसा पाएँ. बोल्नु सक्नु पर्यो है. अनि एकदम पपुलर सिङ्गर्स त्यो बेलामा होइन, उनीहरू बोल्नै नसक्ने कि, लाइक एकदम अप्ठ्यारो माने, आफ्नो पैसा माग्ने जब कामै सकिसक्यो कि. अनि फेरि के गर्यो भने इन्डियन आर्टिस्टहरू आउने, इन्डियन आर्टिस्टहरूको चाहिँ पुरै कन्ट्र्याक्टमा हुँदो रहेछ, फुल पेमेन्ट गरेन भने स्टेजै चढ्दिन भन्ने. हामी नेपालीहरूलाई चाहिँ यसरी झुल्लाएर राख्ने के. सो त्यस्तो धेरै भयो पहिला. सुन न, अहिले जस्तै अब अहिले यो कोरोनाले गर्दाखेरि त अब त प्रब्लम होला जस्तो छ नि सबैलाई होइन, होल हामी यो इन्डस्ट्रीमा लाग्नेहरूलाई सबैको एसोसिएसन छ क्या होइन. तिम्रो टेम्पो चालककोदेखि लिएर बस ड्राइभरकोदेखि फिल्ममा काम गर्नेहरूदेखि लिएर रेडियो प्रसारक मञ्च भनेर ओनर्सहरूको छ, टिभीको पनि छ. तर यो मिडियामा काम गर्ने, एमसी गर्ने योहरूको हाम्रो त यस्तो एउटा भोइस त छैन नि. तिमीलाई के लाग्छ? छैन, मैले कहिले पनि अब टिभीको पनि खासै मलाई थाहा छैन. अनि एमसीहरूको लागि पनि त्यस्तो हामीले चाहिँ पहिला अब केही वर्ष भयो, अब त मैले चाहिँ 8 वर्ष यस्तोदेखि खोलौँ भनेर मेरै लेभलको अब जस्तो सुप्रिया सन्जीहरूलाई चाहिँ मैले खोलौँ गरौँ यस्तो यस्तो भनेर कति उक्साको उक्सै गरिरहेको छु, तर इट नेभर ह्यापेन्ड के.
अनि छैन अब अहिले केही भइहाल्यो भने अब जस्तै कोही संस्थासँग आबद्ध हुनुहुन्छ भने सायद उहाँले चाहिँ त्यहाँबाट के गर्नुहुन्छ होला, तर यो फ्रिलान्स मिडिया कर्मीहरूको लागि चाहिँ एकदम गाह्रो हुनेवाला छ। हो गाह्रो त्यसको लागि भइ अब पनि सक्यो होला कतिजनालाई। अब के गर्नु पर्ला? अब केही कसैले केही सोचेको छैन होला है, के चाहिँ गर्नुपर्छ त अब? नो, अहिले त टु इच फर हिज ओन भइरहेछ। फेरि अब इभन अस्ट्रेलिया, इभन युके जस्तो हाम्रो त त्यो के फर्लो पाउने भन्ने सिस्टम छैन यहाँ, हो स्टार्टै भएको छैन होइन। हामीले त कसैले पनि के अब इनफ्याक्ट जो अहिले अफिसमै काम गरिरहनु भएको छ, कति हस्पिटल्सहरूमा पनि स्यालेरी दिएको छैन भनेर मैले सुन्नमा आएको छ। सो त्यो सन्दर्भमा हामीलाई त झन् कसले दिने? त्यो त अभियसली त्यो त इट्स लाइक आउट अफ द थटकै कुरा हो। सो कसैलाई केही त्यस्तो सहयोग चाहियो भने अब हामीले इन्टरनली आफैले चाहिँ सहयोग गर्न सक्छौँ। यहाँ भीमाले सोध्दै हुनुहुन्छ क्या, तिम्रो एमसी पार्टनरलाई बिङ अ मेल तिम्रोभन्दा धेरै पैसा दिएको छ कि त्यो छ थाहा नि, हुँदैन? त्यहाँदेखि त हो मैले बगावत गर्न थालेको। सो दिस वाज लाइक लङ टाइम ब्याक, अर्ली 2000s मा मभन्दा जुनियर केटा थियो, भर्खर प्याजेन्ट जितेर आएको थियो। अनि त्यही प्याजेन्टकै अर्को प्याजेन्ट, त्यही प्याजेन्टको जस कम्पनीको अर्को प्याजेन्ट गर्नुपर्ने थियो, मिस टुरिज्म भन्ने। अनि उसले चाहिँ धेरै पैसा पाएछ। ए अनि त्यो सुनेपछि चाहिँ त्यहाँदेखि आई वाज लाइक वाइ, किनभने यदि म इक्वली क्वालिफाइड छु, म इक्वली ट्यालेन्टेड छु भने आई सुड गेट पेड द सेम अमाउन्ट। सो एभ्री टाइम मलाई डुअल एमसी आउने बित्तिकै द फर्स्ट थिङ आई आस्क इज द मेल होस्टले कति पाइरहेछ भनेर, अदरवाइज आई डोन्ट वर्क। उसले देखाउनु पर्यो प्रमाण। अनि मैले चाहिँ के गर्थेँ भने सो फल्स सिस्टम कहाँ छ त? अरूलाई मात्रै यु जस्ट कान्ट पोइन्ट फिङ्गर्स एन्ड से ओ यु आर रङ भन्नु मिलेन, द थ्री फिङ्गर्स आर पोइन्टिङ एट मी। सो आई रियलाइज ओके होइन, त्यसपछि त भएन। अब त आफूलाई पनि खतरा बनाउनु पर्यो। कसैले मालविका सुब्बालाई लिँदाखेरि ऊ केटी मान्छे भएको कारणले गर्दाखेरि होइन कि ऊ सी इज अ भेरी ट्यालेन्टेड एमसी, जेन्डरलेस लियोस् भन्ने चाहिँ मेरो एउटा सोचाइ थियो। मैले त्यसरी नै काम गरेँ, त्यसरी नै काम पाइरहेको छु दिपेश। मलाई अर्को एउटा सोध्नु मन लाग्यो क्या, यो फेमिनिस्टहरू भन्छ नि होइन, वाइ आर दे सो एङ्ग्री? एङ्ग्री अल द टाइम। फेमिनिस्ट यस्तो हो, अब कहाँबाट स्टार्ट गर्यो यार? एकदम आनन्द छ, जहाँबाट पनि हुन्छ। हामी धेरै शिक्षित महिलाहरूको कथा चाहिँ पिरियडबाट स्टार्ट हुन्छ, जहाँ जब तपाईँलाई त्यही भाइ या त्यही दाइलाई कुनै कुराको रोकटोक हुँदैन, त्यही बहिनी या त्यही दिदीलाई चाहिँ उसको महिनाको राजस्वला भएको सन्दर्भमा उसलाई 4 दिन चाहिँ एउटा छुवाछुतको तरिकाले हेरिन्छ, त्यहाँबाट सुरु हुन्छ एउटा। अर्को कुरा सानैदेखि भेदभाव, छोरालाई यो गर्ने हाम्रो जेनेरेसन त्यही त थियो नि होइन। अहिले पनि छ, अहिले कतिको नहोला तर धेरैजनाको छ। सो पाखा लगाउने त्यहीबाट स्टार्ट हुन्छ क्या यो सबै आइडियोलोजिजहरू। तर अहिले आएर चाहिँ के बुझ्नुपर्छ भने फेमिनिजम भनेको इज अबाउट जेन्डर इक्वालिटी। फेमिनिजम इज नट जस्ट अबाउट फिमेल। फेमिनिजमले मेलहरूको उसको एस्पेक्टलाई कुराको लागि पनि कुरा गर्छ, मेलको लागि पनि कुरा गर्छ। भनेपछि त्यो खालि फिमेल मात्र भएन। अनि इट्स नट अबाउट बिङ एङ्ग्री हो। यदि धेरै रेप केसेसहरू बढिरहेछ, भाइलेन्स केसेस बढिरहेछ भने वी हेभ टु बी एङ्ग्री, नट जस्ट मी, यु हेभ टु बी एङ्ग्री टु, अल द मेन हेभ टु बी एङ्ग्री टु, बिकज इट अफेक्ट्स अल अफ अस। यो इकोसिस्टमलाई नै इफेक्ट गर्छ नि त। अर्को के, फेमिनिस्टहरूले मेनहरूलाई हेट त गर्दैन नि? यु गाइज डोन्ट हेट मेन्स? No, that's एकदम त्यो extreme essence of feminism or the feminazi, whatever they call it. I don't know, but feminists basically they don't hate men. We love men. Without men, it's not going to happen at all. I mean, we are on the same page, and we want to be on the same page. अर्को चाहिँ फेमिनिस्ट हुनलाई फिमेलै हुनुपर्छ? Can I be feminist? No, I have a lot of friends who are feminists, but they are men. मेरो चाहिँ I would love to. Yeah, I would love to add गरे, I would love to. मैले एउटा के कुरा नोटिस गरेको छु भने नेपालमा पनि फेमिनिजमकै हिसाबमा धेरै केटीहरूले मात्रै बोल्नुहुन्छ, कति केटाहरूले बोल्नुहुन्न के। I want the male celebrities to come out and speak about issues, anything like भइरहेको कुराहरू उहाँहरूले खासै बोल्नु। If you look at their statuses, if you look at their shares, hardly they talk about issues like that. It's always women, women, women. It doesn't work like that. इकोसिस्टमै चल्दैन के यसरी। मैले भन्नु खोजेको चाहिँ जस्तै मिनाले, मेरो वाइफले होइन, जहिले पनि मैले बुझ्ने ट्राई गरेन भन्छ क्या होइन। एन्ड आइएम ट्राइङ टु, मलाई चाहिँ गर्नुपर्छ भन्ने मलाई थाहा छ, तर कहाँबाट सुरु गर्नुपर्छ, के गर्नुपर्छ, किनभने म जसरी हुर्केँ
त्यो हुर्काइ तिमीले भने जस्तो म त छोरा म त घरमा त दिदी बहिनी थिएन मेरो होइन, म जसरी हुर्केँ मेरो हुर्काइ चाहिँ अब डिफ्रेन्ट थियो भनौँ न। सो मैले सुरु गर्नु पऱ्यो भने म कहाँबाट सुरु गरौँ? मलाई अस्ति मेरो एकजना केटा साथीले म अलिकति पिस अफ भइरहेको थिएँ, अलिकति रिस उठिरहेको थियो। यु नो व्हाट ही आस्क्ड मी, तिम्रो पिरियड्स भइरहेको हो, तिमीलाई पिरियड्स भएको भएर आर यु एक्टिङ लाइक, आई वाज लाइक व्हाट डु यु मीन? Why does everything जसरी मेरो बडीले काम गर्छ, मैले जे रियाक्ट गर्छु, doesn't mean I am having hormonal imbalance. It has nothing to do with periods. I'm angry because I'm angry. It has nothing to do with anything else भनेर भनेको थियो के। So त्यो एउटा कुरा कि त्यो कुरा बुझिदिनु पर्यो that everything doesn't have to do with PMSing or periods भन्ने छैन। अर्को कुरा is asking like how do you feel? How are you? Are you good? Are you okay? That is the basic thing। जस्तै अब केटाहरूलाई चाहिँ कति कुराहरू नभनिकन थाहा हुँदैन भन्छ नि त केटाहरूले, केटीहरूलाई पनि सोधिदिनु पर्यो नि त, लाइक हाउ आर यु ओके, तिमीलाई गाह्रो भइरहेको छ कि, क्यान आई हेल्प यु आउट, आज वाइ डोन्ट यु जस्ट डोन्ट डु एनिथिङ, लेट मी टेक केयर अफ एभ्रिथिङ भन्ने जस्तो खालको लाइक यु नो हाउस होल्डको कामहरूमा पनि आई बिलिभ यु हेभ अ सन, सो बेस्ट एक्जाम्पल अड्क्यो फेरि both of you doing activities हरु, घरकै कामहरु तपाईहरुले जस्तै छोराले मेरो बाउले भाडा माझिरहेको देख्छ, टोयलेट सफा गरिरहेको देख्छन्, ओ यो त आमाको मात्रै काम होइन रहेछ नि त, सबैले गर्नु पर्दो रहेछ, that's how it is के, सिक्ने नै त्यसरी हो, हुन्छ नि। अहिले चाहिँ मेरो वाइफले चाहिँ मेरो छोरालाई भनौँ न, उसले चाहिँ घरको सबै काम सिकाइरहेछ क्या। सो उसले अहिले हिज 9, भाडा पनि माझ्छ, चिया पनि पकाउँछ होइन, के भन्छ लुगा गरेर सुकाउँछ, आफ्नो बेड आफै बनाउँछ, लुगा के अरे घर आफै सफा गर्छ, उसको कोठा सफा गर्छ, जस उसलाई सिकाइरहेछ भनौँ न। मलाई एउटा जान्नु मन लाग्यो क्या, खालि हामीले छोरीलाई मात्र होइन छोरालाई पनि त सिकाउनु पऱ्यो नि यो कुरा सानैदेखि होइन, किन हामीलाई त नसिकाएको हो नि, हामीलाई त थाहा थिएन नि, अहिले म सिक्न खोजिरहेको जस्तै हामीले हाम्रो छोराछोरीहरूलाई पनि त सिकाउनु पऱ्यो नि होइन सानैदेखि। एकदमै सिकाउनु पर्छ नि, त्यो भयो त्यसपछि आउने हो कि हाम्रो इक्वालिटीको कन्सेप्ट भनेको सानैदेखि राख्ने हो दिमागमा होइन, त्यही भएर छोरा छोरी दुवैलाई इन्डिपेन्डेन्ट बनाउनु पर्छ। फेरि अहिले फेरि सिटीको लहर के छ थाहा छ, अहिलेको सिटीको लहर चाहिँ के छ भने छोरीहरूलाई एकदम एजुकेटेड बनाउनु पर्छ भनेर घरको कामै गराइँदैन के। So that again is a wrong concept। घरको काम गराउनु भनेको कसैलाई हेपेको होइन, उसलाई त इन्डिपेन्डेन्ट बनाइएको हो नि त। सो मेरो आमाले मलाई सानैदेखि it's a skill basically, it's got nothing to do with anything else। So त्यो भनेको आफूलाई हो, जस्तै मेरो दाइहरूलाई मलाई इक्वली सिकाएको भएर हामीलाई चाहिएको बेला परेको बेला हामी सबै आफै गर्न सक्छौँ। इन्डिपेन्डेन्स दिएको हो नि त, त्यो त ब्यालेन्स हो। तर त्यो अझ नेपालमा त अझै कम होला, किनभने अब परिवार सबैजना हुन्छ होइन, तर यहाँ त विदेशमा त मैले के गरिनँ भने त घरै चल्दैन नि। मैले चाहिँ किनभने यहाँ अर्को एउटा के पनि हुन्छ भने विदेशमा आएर चाहिँ मेरो वाइफले उसले पनि कमाउँछ, ऊ पनि बाहिर गएर काम गर्छ, म पनि बाहिर गएर काम गर्छु, मैले मात्रै कमाएर ल्याएर घरमा बसेर खाने त्यस्तो हुँदैन नि त। दुवैजनाले बाहिर काम गर्छ, दुवैजनाले बाहिर काम गरेर आइसकेपछि घरको काम पनि दुवैजनाले गर्नु पर्यो। त्यो पनि हो, नेपालमा त अझै गर्नुपर्छ, किनभने नेपालमा चाहिँ के सोच्छ, मेरो आमा बाउ छ, मेरो सासू ससुरा हुनुहुन्छ, या मेड होला के होला होइन, सो हामीले बच्चाहरूले चाहिँ सिक्ने मौका कम पाइरहनु भएको छ। अनि के देख्नुहुन्छ, बाउहरू आएर कामबाट आएर उपरखुट्टी लगाएर बस्नुहुन्छ, आमाहरू चाहिँ कामबाट आएपछि ल ओहो आज के बनाउने के खाने भन्ने, सो द्याट्स बच्चाहरूले कहिले पनि सिक्दैन क्या त्यसरी। यहाँ भीमाले एउटा लेख्नु भएको छ, उहाँले चाहिँ यो पढ्दिनुहोस् है दिपेश दाइ भन्नुभएको छ होइन, तिमीले देख्छ त्यो? देखिरहेको छु। के अरे women are always labeled when they are being assertive, they are labeled aggressive, when they are telling the truth they are called difficult, when they are leading they are labeled bossy, when they are telling the truth women are labeled difficult, if one believes in equality then high five, you are all feminist, high five Bhima। दिस इज द एक्ज्याक्ट थिङ, मैले अघि दिपेशसँग हामी अफर कुरा गरेको, दिस इज द एक्ज्याक्ट थिङ। मैले धेरैजनालाई यो कुरा बुझाउने कोसिस गरिरहेको छु कि धेरैजनाले मलाई एकदमै डोमिनेटिङ के हो घमण्डी भनेको के हो, लाइक अब मैले मेरो प्रोफेसनबाट गरेको कामले होइन एकदम घमण्डी भनेको स्नुटी भनौँ न, एकदम ठस्स परेर ओहो ल तँलाई मैले त्यस्तो लिटरली इफ आई वाज कन्सटेन्टली डुइङ द्याट मैले कामै पाउँदैन थिएँ नेपालमा। सिधा कुरा भन्नुपर्दा नेपालमा त यहाँ त कतिजनालाई प्लिज गर्नुपर्छ कामको लागि, हजुर जुजु गर्नुपर्छ अहिले पनि, इफ आई वाज डुइङ द्याट कसैले पनि काम पाउँदैन। एक्ज्याक्टली।
त्यो भनेको के हो भने हामी ओपिनियनेटेड भएको हो। यदि कसैले केही नराम्रो भनिरहेछ, कसैले कसैलाई नराम्रो गर्न खोजिरहेछ भने त्यहाँ बोल्नु पर्यो नि त। तर त्यही कुरा केटीले बोल्दाखेरि चाहिँ ऊ डोमिनेटिङ भयो, ऊ घमण्डी भयो भनिन्छ। अब त्यही कुरा केटाले बोल्दाखेरि चाहिँ ओ वाउ व्हाट अ लिडर म्यान, बाफ रे कस्तो, ही इज रमी लामी छाइने, ही इज राजेश हमाल, यु नो व्हाट आई मिन। के अरे डु यु थिङ्क हाम्रो कल्चरले हाम्रो जसरी हामी हुर्केर आयौँ नि, अब हाम्रो ममको पनि अब हजुरआमाहरू भनौँ न, उहाँहरूबाट आएर त्यसरी नै आयो नि हामी, त्यसले पनि त हामीलाई सिकाएको भएर अहिले चेन्ज हुन गाह्रो भइरह होला। आउनु त हामी पनि त्यही जेनेरेसनबाट आएको हो नि त दिपेश। इट्स अबाउट लाइक कस्तो हो भने इट्स अबाउट रोकिएर हेर, केही कदम पछाडि गएर हेर, सोचेर हेर, बुझेर हेर, बुझिदेऊ, सुनिदेऊ हैन, त्यो गर्नु पर्यो नि त पहिला। त्यो गर्दै नगर्ने आफ्नो पुरै भिजनलाई नै ब्लक गर्ने भएपछि त कसले कसरी देख्छ? हामीले त त्यो गरेनौँ। हामी त खुला रूपले यसरी भिजनलाई हामीले यस्तो गरिसकेपछि म जस्तो मान्छेहरूले यसरी ओपन माइन्डेडनेस तरिकाले हामीले बसिरहेछौँ भने अरूहरूले पनि पक्कै गर्न सक्नुहुन्छ। त्यसको लागि इच्छा चाहियो, इच्छा हुनु पर्यो नि। कम्प्लिटली होइन, नो नो मिन्स नो, दिस इज नट गोइङ टु ह्यापन। यो कहाँ हुन्छ यस्तो? यो वाट इज फेमिनिजम? फेमिनिजम गलत हो यस्तो। किन पाउनु पर्ने महिलाहरूले इक्वल राइट्स? किन दिनु पर्यो उनीहरूलाई नागरिकता? किन चाहियो? त्यस्तो गर्न थालिसकेपछि त कहिले हुन्छ, कहिले पनि हुँदैन। मेरो एउटा साथीले, मेरो पुरानो साथीले भन्छ मित्रलाई चाहिँ विदेश गएपछि मात्र कुकिङ जानेको होसियोर भन्दैछ। के अरे म चाहिँ यो मेरो आदेश भन्ने साथी, मेरो बच्चादेखिको साथी, ऊ चाहिँ अब एकदम खानासाना पकाउने पहिलादेखि, म चाहिँ कहिले पकाउँदिनँ थिएँ होइन। म अहिले पनि होइन, टु बी भेरी फ्र्याङ्क, मलाई एकदम भोक लाग्यो भने चिया पकाउँछु अनि पौडी चोपेर खान्छु। म खाना पकाउनु आउँदैन। अनि अर्को एउटा कुरा चाहिँ के भयो भने मेरो बुढी चाहिँ थकाली हो, यस्तो मिठो खाना पकाउँछ होइन। होइन सुन न, मेरो बुढी थकाली भएकोले यस्तो मिठो खाना पकाउँछ, मैले पकाएको खाना उसको घाँटीबाट छिर्दैन क्या। म भाँडा माझ्दिन्छु, भाँडा माझ्ने, सो व्हाट यु डु इज भाँडा माझ्छु म। लुगा धुनी, सरसफाइ गर्ने, सबै गर्ने, अनि उसले खाना मात्रै बनाउँछ। म तिमीलाई अर्को एउटा कुरा भन्छु ल। जब मेरो छोरा जन्मियो नि हस्पिटलमा क्या, अनि हस्पिटलमा छोरा जन्मेपछि म त श्रेष्ठ हो, मेरो बुढी अब गौचन हो होइन। अनि त्यो छोराको ट्यागमा, हस्पिटलको ट्यागमा चाहिँ बेबी गौचन लेखाएको थियो क्या, बुझ्यौ? बेबी गौचन लेखाएको थियो। अनि मैले त्यो नर्सलाई बोलाएर के भने, बेबी गौचन रङ भयो, त्यो त बेबी श्रेष्ठ हुनु पऱ्यो नि त भने क्या। यस्तो गाली गर्यो मलाई, यस्तो गाली गर्यो, तैँले जन्माएको हो त्यो बच्चा, तेरो बच्चा हो त्यो, तैँले जन्माएको हो भनेर होइन। अनि छक्क पऱ्यो, चुप लाग्यो, अनि बेबी गौचनै भयो होइन। अनि त्यसपछि उसलाई अब बाबुलाई नुहाइदिनु पऱ्यो नि त, सफा गरिदिनु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन। अनि मलाई बोलायो क्या, मैले चाहिँ मेरो बुढीलाई बोलायो क्या होइन, बिना बोलाउँदैछ भन्ने नि त होइन। ऊ होइन, उसले बच्चा पाए सिधै उसको काम, अब तेरो काम, अब हेर्ने आची छोड्ने सबै काम चाहिँ तेरो काम भनेर सबै मैले ट्रेनिङ लिएँ क्या। सो सही हो। अनि अर्को एउटा यहाँ हुने र नेपालमा नहुने कुरा होइन, भन्नु मिल्छ होला यो टिभी होइन है। यहाँ चाहिँ बच्चा जन्मिँदाखेरि आमासँग बुढालाई पनि पठाउँछ क्या। सो मेरो बुढीसँग म पनि थिएँ क्या भित्र क्या। सो आई कुड एक्चुली सी एन्ड फिल त्यो कस्तो गाह्रो हुन्छ, कस्तो पेन हुन्छ भनेर क्या। नेपालमा चाहिँ त्यो गर्नु दिँदैन, सायद गर्न दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। एउटा दुईवटामा गर्न दिन्छ। अब सर्जरी हो भने जस्तै यहाँ फेरि नेपालमा के छ, अहिले धेरै प्राइभेट हस्पिटल्सहरूले, दिस इज अगेन अनदर पोलिटिकल एस्पेक्ट थिङ है, त्यो सिजेरियनको लागि धेरै प्रोत्साहन गर्नुहुन्छ डक्टर्सहरूले। सो धेरैजना लेडिजहरूले चाहिँ डराएर सी सेक्सन गर्नुहुन्छ। सी सेक्सनमा चाहिँ अलाउड छैन आई गेस। नर्मल डेलिभरी एकदमै कम हुन्छ, त्यो पनि कुनै कुनै प्राइभेट हस्पिटल्सहरू मात्रै अलाउ गरिन्छ। अहिले चाहिँ अलाउ गर्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ क्या। भेरी फ्यु हातमा गर्न सकिन्छ होला। तिमीलाई एक दुईवटा यहाँ अर्को क्वेसनहरू पनि छ, म एकछिन सोध्छु होइन। अर्को चाहिँ क्या, फेमिनिस्टहरूले केटा मान्छेको बारेमा चाहिँ बोल्छ कि बोल्दैन? बोल्छ नि, किन नबोल्नु। मैले त अब मेरो फेमिनिजमको एस्पेक्टमा चाहिँ एलजीबीटीआईक्यू को बारेमा सबैजनाको बोल्छु होइन। विथ इट्स गे म्यान, इट्स अ ट्रान्स म्यान, इट्स अ ट्रान्स वुमन, सबैको लागि नै बोलिरहेको हुन्छु मैले। सो आई क्यान पर्सनली स्पिक फर माइसेल्फ, बट जेनरली फेमिनिजमले अरूहरूको लागि पनि पक्कै पनि बोल्छ। बट सिन्स वुमेन इस्युज चाहिँ एकदम हायर छ इन टर्म्स अफ भाइलेन्स, रेप केसेस, राइट्सको कुराहरूमा, सो उहाँहरूको कुराहरू चाहिँ धेरै अगाडि आउनु भएको कारणले गर्दाखेरि हुनसक्छ। सुरज केसीले सोध्दै हुन्छ, डिड दे नट गिभ यु ट्रेनिङ बिफोर? एन्ड यस, मलाई ट्रेनिङ दिएको थियो। के अरे यो ड्याड बन्नुभन्दा अगाडि चाहिँ उनीहरूले बोलाएर ट्रेनिङ दिएको थियो क्या। ए ओके, म त मलाई भने हो कि मलाई त्यो बच्चालाई कसरी ह्यान्डल गर्ने, कसरी बोक्ने, दुध कसरी खुवाउने, त्यो सबै उ गरेको थियो क्या, त्यो ट्रेनिङ दिएको थियो क्या मलाई।
नेपालमा चाहिँ आई थिङ्क एउटा हस्पिटलमा मात्रै गर्छु त्यस्तो, अरूमा छैन फेरि। त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को Nowadays my husband says he needs to seek men's rights रे। यस मेन्स राइट। फेरि अहिले के भन्छ ब्यान गरेर अनेक होला, फेरि यहाँ त धेरै बोल्नु पनि हुँदैन सोसियल मिडियामा, त सानो कुरा निकालेर हुन्छ नि जे पाइ त्यही राखेर के हुन्छ के हुन्छ। ठिकै छ, कसले के गर्छ, कोरोना भाइरस लागिरहेछ, कोही आउनेवाला छैन घरमा। के अरे यो यही फेमिनिजमको कुरा गर्दाखेरि क्या, जस्तै अब बलात्कारको कुरा गर्यो, त्यो गभर्मेन्टले सिरियसली नलिएको देख्दाखेरि कति रिस उठ्छ होला है। जस्तै हाम्रो के अरे त्यो पश्चिममा भएको त्यो सानो नानी, के अरे उसको नाम त्यो तिमी अर्कै त यार, निर्मला। निर्मला। जस्तो अब उसको अहिलेसम्म केही भएको छैन, खै सिरियसली नल्यायो कि तिमीलाई मात्रै होइन मलाई पनि रिस उठ्छ। त्यो एभिडेन्सै हटाइदिसकेपछि कसरी निकाल्छ, त्यही त हो नि समस्या। इट्स अ पोलिटिकल गेम, इट्स लट अफ पोलिटिकल गेम इन्भल्भ त्यो केसमा। मलाई एउटा यहाँ कमेन्ट आयो, वुमेन्स इन थकाली कम्युनिटी आर गिभन हाई प्रायोरिटी एन्ड दे लिड द फ्यामिली एन्ड होल्ड द की इन द फ्यामिली। एक्ज्याक्टली द्याट्स वाट इज ह्यापनिङ इन माई फ्यामिली एन्ड आइ एम प्राउड। हाम्रो लिम्बूहरूकोमा पनि बेसिकली त्यही नै हुन्छ। महिलाहरू नेतृत्वमा हुन्छन्, मातृत्व सोसाइटी हो हाम्रो चाहिँ बेसिकली, अनि म पनि त्यसरी नै हुर्केको हो के। सो त्यही भएर यो पेट्रियार्कल सोसाइटीको आइडियोलोजिजहरू एकदम पचाउन गाह्रो लाग्छ, त्यही हो। तिम्रो छोरा कस्तो छ? अहिले त अब 4 वर्षको छ, अब उसले कति कुराहरू उसलाई बुझाउने कोसिसकै क्रममा छु, अलिअलि बुझि नै रहेको छु होइन। अनि सो अब खुट्टामा नेल पलिस लाउने भन्छ, कहिले पनि रोकेको छैन, लगाइदिन्छु। अझै 2 वर्ष 3 वर्षको हुँदाखेरि मेकअपहरू लाउन खोज्थेँ, मैले मेकअप लगाएको देखेर उसलाई पनि मेकअप लाउँथेँ, म लगाउन दिएँ। उनीहरू कुनै पनि कलर्समा बन्देज गरेको छैन, यो केटाको यो केटीको भनेर एकदम स्पेसिफिक छौँ हामी चाहिँ त्यो कुरामा। जेन्डर डिफ्रेन्सेस छैन कलर्समा भनेर त्यो सिकाउँछौँ। भाँडाकुटी खेल्न मन पराउँथ्यो, कुनै वान टाइम भाँडाकुटी किनेर ल्याइदियो, घरकै भाँडाहरूसँग खेल्थ्यो, कुकिङहरू गर्ने उसले। कहिलेकाहीँ प्लस उसलाई गाडी पनि मनपर्छ, उसलाई फ्यान्सी क्यारेक्टर्सहरू, इनोभेटिभ इमेजिनेटिभ क्यारेक्टर्सहरू, ड्रागन्सहरू पनि मन पराउँछ। सो बेस्ट अफ बोथ वर्ल्ड्स। सो उसलाई चाहिँ अब जस हुर्किँदाखेरि त्यो डिफ्रेन्स चाहिँ उसले उ गर्दैन भनौँ न, सायद हामी सबैले त्यसरी नै हुर्काउनुपर्छ होला बच्चाहरूलाई। हुर्काउनु नै त्यसरी हो। वान टाइम चाहिँ उसले एकचोटि के भएको थियो भने उसले औषधि खान मानेन होइन, अनि किन औषधि खान मानेन भने रियाज र म चाहिँ दिमाग घुमाउँदा उसलाई एकदम मनपर्ने औषधि के त्यो, अनि पछि थाहा पाउने गयो त्यो कलर पिङ्क रहेछ। अनि के भयो त पिङ्कको औषधि खाएर भनेर, नो पिङ्क इज फर गर्ल्स, ब्लू इज फर बोइज भने है। आफ्नो त रन भयो, लौ न यो कहाँबाट सिक्यो के भयो, बर्बाद टेन्सन। अनि त्यसपछि अब रिसर्च गर्न थालिस्, घरको सबै सदस्यलाई सोध्यो, तिमीहरूले भने हो, तिमीहरूले भने होइन भन्छ। देन वान डे मैले चाहिँ उसको त्यो क्लास वर्कहरू पठाउँछु स्कुलबाट, त्यसमा भेटाएँ। अनि केटीको लुगा रहेछ, केटाको लुगा चाहिँ त्यही प्यान्ट र सर्ट, केटीको लुगा चाहिँ फ्रक रहेछ, अनि केटीको लुगा चाहिँ पिङ्क लगाए कलर गरेछ, केटाको लुगामा चाहिँ ब्लू कलर गरेछ। सो स्कुलबाट त्यसरी स्टार्ट भएको रहेछ। देन आई वेन्ट द नेक्स्ट डे, आई टक टु द स्कुल एन्ड आई सेड म्याम प्लिज यस्तो जेन्डर कलर डिफ्रेन्स प्लिज नसिकाइदिनुहोस्, हामी जेन्डर न्युट्रल्स हुनुपर्छ, हामीले यस्तो कुराहरू सिकाउनु हुँदैन, तपाईँहरूले बच्चाहरूमा छोडिदिनुहोस्, यस्तो कुराहरू नसिकाउनुहोस् भनेर चाहिँ भने मैले। अनि त्यहाँदेखि चाहिँ वी हेभ बिन भेरी केयरफुल कि यस्तो जेन्डर डिफ्रेन्स चाहिँ छैन भनेर कन्सटेन्टली उसलाई भनिराख्नुपर्छ। एकैछिनलाई म यो बच्चाकै हुर्काउने कुरामा आउँछु है। एकजनाले यहाँ मलाई हिजो पनि गाली गर्दै हुनुहुन्थ्यो, आज पनि गाली गरिरहनु भएको छ होइन, उहाँलाई साह्रै चित्त बुझिन छ। मैले तिमीलाई तिमी भनेको कुराले हिजो मैले स्वरूपसँग कुरा गरेको थिएँ, उसलाई पनि तिमी भनेको थिएँ, उसले स्वरूपले मलाई दाइ भन्छ, मलाई भाइ भन्छु होइन। तिमी र म पहिलादेखिको साथी भएर मैले तिमी भन्छु, तिमीले पनि मलाई तिमी भन्छ होइन। तिमीले मात्रै मलाई तपाईँ भन्नुपर्छ अथवा मैले तिमीलाई तिमी भनेको होइन नि। अनि म चाहिँ यो सो चाहिँ मैले के गरेको भने हामी गफ गरेको जस्तै, हामी साथीभाइ गफ गरेको जस्तो गर्नु खोजा हो होइन। उहाँले बुझ्नु भएन जस्तो छ, तपाईँलाई साह्रै चित्त बुझेको छैन रहेछ। होइन नेपाली भाषामा अलिकति अप्ठ्यारो छ कि, जस्तै मैले पनि इन्स्टाग्राम लाइभहरू गर्दाखेरि नेपाली बोल्ने बित्तिकै मेरो चाहिँ तपाईँ आउँछ कि, जस्तै पनि अरूहरूलाई पनि बहिनीहरूलाई पनि सबैलाई मैले तपाईँ भनेर इन्टरभ्यू लिइरहेको थिएँ। अनि कस्तो इन्फर्मल साउन्ड गर्ने आफूलाई थाहा छ होइन, तर के गर्नु हाम्रो भाषाले नै त्यो अलिकति कन्फ्युजन बनाइदिन्छ नि त। तर केही छैन, मैले त पर्सनली लिएको छैन। थ्याङ्क यू सो मच। त भनिस् भने चाहिँ मरिस रे। त भन्दिनँ, त भन्दिनँ, तँलाई म त भन्दिनँ हो। अब अर्को कुरा क्या, जस्तै बच्चाहरूको हुर्काउने कुरा क्या,
हाम्रो जो अहिले हेरिरहनु भएको छ, जस्तै हामीले अब जेन्डर न्युट्रलको कुरा गऱ्यौँ, अरू के गर्नुपर्छ बच्चाहरूलाई, के चाहिँ सिकाउनुपर्छ अहिले? डिसिप्लिन एक्ज्याक्ट, त्यो त अब सानैदेखि त्यो कुरा, अनि स्क्रिन टाइमबाट कसरी निकाल्ने होइन, त्यो कुरा एकदम अहिले हाम्रो स्क्रिन टाइम जस्ट कसरी कम गराउने, एक्टिभिटीमा कसरी धेरै टाइम स्पेन्ड गर्ने, त्यसको लागि आफै बच्चा जस्तै भएर उनीहरूसँग खेल्नु पर्यो, एउटा कुरा त्यो छ। अर्को कुरा इज म्यानर्स, त्यो पनि हामीले एकदम बेसिकली थ्याङ्क यू गरिदिनुहोस् न प्लिज, यो गरिदिनुहोस् न प्लिज भन्नुपर्ने कुराहरू, त्यस्तो कुराहरू पनि हामीले धेरै सिकाइरहेछौँ। 4 वर्षको छ अझै अड्क्यो, के अरे 4 वर्षको थियो अझै पछि अड्क्यो क्या? 4 वर्ष भयो, अब 1 वर्ष अझै बाँकी छ, त्यसपछि चाहिँ उसको ट्रेनिङ इन्टेन्स हुँदै जान्छ भनौँ न। के अरे अर्को एउटा यहाँ सोधिरहनु भएको छ क्या दामोदरजीले, मालविका जस्तो मान्छे चाहिँ पोलिटिक्समा किन आउँदैन भनेर क्या। फेरि अड्क्यो जस्तो छ, मालविका हाँस्दैछ। हेलो, करेक्ट भयो भयो के अरे यहाँ दामोदरजीले सोध्नु भएको, मालविका जस्तो मान्छे चाहिँ किन पोलिटिक्समा आउँदैन अरे? फेरि अड्क्यो, आयो अनि ठिक छ, सुरुदेखि फेरि अफरहरू त आएको थियो, पार्टीहरूले बोलायो। सो अफरहरू त आएको थियो। हजुर, पार्टीहरूले बोलायो भनेको नि, डिफ्रेन्ट यो राजनैतिक पार्टीहरूले बोलाउनु भयो। एउटा आएको पनि थियो पहिला 3-4 वर्ष अगाडि पनि, भर्खर बाबु जन्मेपछि पनि आएको थियो त्यतिखेर, त्यसपछि त्योभन्दा अगाडि पनि आएको थियो। 3टा अहिलेसम्म आई थिङ्क 3टा अफर आइसकेको छ। तर मलाई अब उहाँहरूको आइडियोलोजी चाहिँ नमन पर्ने, त्यही त हो नि। अनि पोलिटिक्स पुरै गर्नको लागि अब आफूले बच्चा पाल्नु पर्यो, बच्चाको हेर्नु पर्यो, सबै गर्नु पर्यो। म कुनै त्यस्तो धनी फ्यामिलीबाट पनि होइन, म आफूले जति कमाउँछु सबै आफैले आफ्नो लागि गरिरहेको छु, बच्चाको लागि गरिरहेको छु। पोलिटिक्समा पूर्ण रूपले लाग्नको लागि त आफू जोगी जस्तै भएर हिँड्नु पर्यो, जुन अहिले सकिँदैन। त्यो पनि एउटा हो। प्लस मलाई चाहिँ के लाग्छ भने, आई डोन्ट नो, आई फिल लाइक कसरी पोलिटिक्स पढेको हुनुपर्छ कि एटलिस्ट ल पढेको हुनुपर्छ कि जस्तो लाग्छ कि, फिल हो त्यो मेरो, आई डोन्ट नो। होइन, तर भूपेन्द्र खड्का चिन्छौ तिमी? हाम्रो आरजे, उहाँको प्रश्न छ होइन, मेरो किताब लेख्नु पर्यो भनेर मेरो पछि लाग्नु भएको थियो, अहिले हराउनु भएको छ। भूपेन्द्र प्लिज यार, के हो यार, किन हराउनु भएको? के अरे दिवेशजीले आजसम्म पोलिटिक्सले कला क्षेत्रमा पारेको प्रभावको बारेमा एउटा पनि कुरा गर्नुभएको छैन। म पोलिटिक्स नछौँ भन्ने पक्षमा थिएँ, तर कला क्षेत्रलाई राजनीतिले पारेको प्रभावको बारेमा ठुलो हिस्सा छ, एकदमै छ। एकछिन लेट्स टक पोलिटिक्स। व्हाट डु यु थिङ्क अफ नेपालको पोलिटिक्स? मलाई सोधेको यस्तो छ, अब यो फेडरलिजम सँगसँगै चाहिँ जसरी डिभाइड भयो, नयाँ जसरी पार्टीहरू आउनुभयो, नयाँ गभर्मेन्ट फर्म भयो, त्यो अनुसारको आश त धेरै थियो। त्यसपछि नयाँ चेन्जेस पनि आए, थुप्रै पोजिटिभ चेन्जेसहरू पनि आइरहेको छ, भइरहेको छ। तर अहिलेको कन्टेक्स्टमा आई थिङ्क इट्स हाई टाइम अब हामीले अर्को न्यू गभर्मेन्ट सी फर्म गर्नुपर्ने बेला पनि भइसकेको छ। आई थिङ्क द प्राइम मिनिस्टर सुड स्टेप डाउन इन सम वेज होइन। धेरै उहाँले चाहिँ अलिक धेरै पोलिटिकल गेम भयो कि, यस्तो पेन्डेमिक भइरहेछ, पोलिटिक्सको गेम खेलेर बसिरहनु भएको छ। सर्टन कुराहरू अलिक बुझ्न गाह्रो छ। फेरि एउटा मन्त्री जसलाई ट्रस्ट वर्दी लागेको हुन्छ, उहाँले सिरिज अफ राम्रो काम गर्नुहुन्छ, फेरि आई डोन्ट नो वाट ही गोज एन्ड डज। सो मेन दुईटा ठुलो पोलिटिकल पार्टीहरूको चाहिँ हस्तक्षेप धेरै भयो जस्तो लाग्छ, त्यसले गर्दा हामीलाई अलिकति गाह्रो भइरहेछ अहिले। तिमी डु यु किप योरसेल्फ अप टु डेट विथ पोलिटिक्स? के भइरहेछ, कसो भइरहेछ भनेर हेर्छौ न्युजहरू कि? बिचमा चाहिँ मैले थिएन दिपेश, मैले प्रेग्नेन्सी पछि र बच्चा पाइसकेपछि 3-4 वर्ष चाहिँ मैले आफूलाई यस्तो न्युजबाट धेरै टाढा राखेँ, किनभने मलाई एङ्जाइटी धेरै बढ्न थाल्यो कि। आई ह्याड अ मेन्टल हेल्थ इस्युजहरू भइरहेको थियो मलाई। अनि अहिले रिसेन्टली भयो सायद यो इयर, अलिक लास्ट इयरदेखि अलि चाहिँ मैले आफूलाई अवगत राख्ने गरिरहेको छु, फेरि ब्याक टु पहिलाको जस्तै अहिले बल्ल फाइनली। तिम्रो नेपाली एकदमै राम्रो भएर छ पहिलाको भन्दा? राम्रो भइसकेको थियो, त्यो हुने क्रममा तपाईँ यहाँ हुनुहुन्थेन नि त। अहिले क्या, किनभने जति के अरे पहिला नेपाली शब्दहरू जति प्रयोग गर्नुहुन्थ्यो त्योभन्दा धेरै बेसी बढेको रहेछ क्या अहिलेको। फेरि एकदम कडा नेपाली शब्दहरू आउँदो रहेछ क्या आजकल चाहिँ।
हुनसक्छ सायद अप्ठ्यारो बेला आयो क्या त्यसपछि के गर्नु के अरे भूपेन्द्रजीले भन्दै हुनुहुन्छ है अब म पब्लिकमा नै भन्छु भिका आफै हराएकी हो है अब सुरु गर्नुपर्छ ल फेरि ल भनेर होइन गफाडी के अरे भीमाजीले हेर्दै हुनुहुन्छ आई होप यु ह्याड यु हेभ ह्याड ग्राब सम गुड बाइट अफ लन्च बिकज आई डोन्ट थिङ्क दिपेश दाइ विल बी एन्डिङ दिस इन्टरभ्यू सुन भने होइन अब छिटै कुरा सिध्याउने हो मेरो लन्च खायो खाजामा गइसक्यो लन्च खाइसक्यो काँचा खाने बेला भयो मैले टाइम हेरिरहेको थिएँ क्या अघि अनि 2 बजे छ 3:30 कहिले 3:30 भइसकेको छ ओहो यो त सकिँदैन भनेर सोचिरहेको थिएँ ए होइन होइन अब सिध्याउने हो अब चाहिँ धेरै आफ्नै छुट्टै सबैलाई पार्टी उन राखौँ अब तिम्रो ऊ के छ यार के अरे यो आफ्नै छुट्टै पोलिटिकल पार्टी खोल्नु पर्यो भनेर भन्नुभयो उहाँले हेरौँ खै गाह्रो छ अहिले नेपालको सन्दर्भमा नयाँ पोलिटिकल पार्टी नयाँ पार्टीहरूलाई त त्यो एउटा त्यो मेजोरिटी भोट्सहरू ल्याउन गाह्रो भइरहेछ हो एक्ज्याक्टली जस्तै अब आइडियोलोजी खतरा छ कि हाम्रो नयाँ पार्टीहरूको तर नेपाली जनमानसको हेर्नु न सोच हेर्नुहोस् न कतिजनाले भोट दियो त उहाँहरूलाई उहाँको आइडियोलोजी त खतरा थियो त हामीले त भोट दिया हो उहाँहरूलाई तर अरूहरूले कहिले दिनुभएको त इट्स अ ह्युज पोलिटिकल गेम के इट्स भेरी हार्ड टु हुन त मैले त्यो निराश भएर नेगेटिभ भनेर भन्नु खोजेँ होइन तर टाइम लाग्छ भन्न खोजेको मैले चाहिँ अब एकैछिन काठमाडौँको कुरा गरौँ न के अरे काठमाडौँ कस्तो छ महँगो छ गाह्रो छ नि काठमाडौँमा लाइफ चलाउन एकदमै तिमीलाई कस्तो लाग्छ महँगो छ नि अहिले जसरी चलिरहेको छ आफै काम गरिरहेको छ खानेकुरा महँगो छ रेन्ट महँगो छ पानी महँगो छ पानी किन्नु पर्छ तरकारीहरू महँगो छ रेस्टुरेन्ट महँगो भइसके स्कुल इज सुपर एक्सपेन्सिभ एक्ज्याक्टली स्कुल अस्ति मैले साथीहरूले भन्दै थियो एउटा स्कुलको 25-30 हजार भनेको नर्मल हो महिनाको बच्चाको फी भनेर भन्दै थियो होइन रेस्टुरेन्टमा खानु गयो भने त गाह्रो हुनेवाला छ स्कुलमा के अरे रेस्टुरेन्टमा खानु गयो भने 5-10 हजारको नर्मल रहेछ बिल मलाई सबभन्दा अचम्म लागेको त के अरे मोमो एक प्लेटको 80 रुपियाँ क्या लोकल मोमो त्यो भ्याटर मोमो हुन्छ नि किन मैले छोड्दाखेरि 25 रुपियाँ थियो 25 रुपियाँ पनि थिएन होला अनि फेरि अर्को के हुँदो रहेछ नि ग्याप भएर जाँदो रहेछ 25बाट 30 भयो होला 30बाट 35 भयो होला 40-50 हुँदै 80 भएको होला मैले त 25बाट एकचोटि 80 भएको देखेँ होइन अनि छक्कै पऱ्यो क्या बाफ्रे 80 भने जस्तो लाग्ने क्या त्यस्तो फिल हुँदो रहेछ क्या एकदमै महँगो होइन तर काठमाडौँको मान्छेहरूलाई त्यही सोध्छु क्या कसरी गरिरहेछ कस्तो धेरै कमाउनुपर्छ होला कति धेरै दुःख गर्नुपर्छ होला त्यो पनि गरिरहेछ जस्तो पर्छ त्यस्तै टर्छ आई थिङ्क त्यसरी नै उहाँहरूले मिलाइरहनु भएको छ सबैजनाले त्यही नै गर्छ सर्भाइभल अफ द फिटेस्ट त्यही त हो तिमीलाई विदेश जानु कहिले मन लागेन मलाई बस्नलाई चाहिँ खासै त्यस्तो इच्छा कहिले पनि लाग्यो म एकचोटि अब इन्डियामा पनि बसेको हो होइन जस्तो छु जे छु म लड्दै पढ्दै यहीँ बस्छु तर म यहीँ बस्छु अब अर्को जाँदा जाँदै प्रश्न जीवन साथी कहिले सुरु हुन्छ अरे सुरु हुनुपर्ने थियो ठक्क लकडाउनको अगाडि चाहिँ मलाई प्रेसर दिइरहनु भएको थियो च्यानलले चाहिँ अब स्टार्ट गर्नु पर्यो जस्तो भनेर मैले त हुँदैन म त गर्दै गर्दिनँ म मेरो लाइफ त म रिस्कमै राख्दिनँ मेरो सानो बच्चा पनि छ भनेर मैले सुरु नगरेको सो होपफुली अब कहिले हुन्छ अब काठमाडौँमा पनि केसेसहरू बढिरहेछ सो त्यसले गर्दाखेरि आई डोन्ट नो 3 महिना 2 महिना लेट्स सी तिमीले गरेको यो उहरूमा क्या यो सिरिजहरूमा सबभन्दा रमाइलो कुन चाहिँ थियो रुबी राणा दिदीको एकदम रमाइलो भएको थियो अनि त्यसपछि वर्षा राउतहरूको पनि निकै रमाइलो भएको थियो वर्षा राउत र सञ्जय कोइरालाको अभाया दिदीको पनि इन्ट्रेस्टिङै भएको थियो के अरे धमलाजीको कस्तो भएको थियो धेरै सोधिरहनु भएको थियो कि You don't remember? Of course I remember. Trying not to say anything. कस्तो भएको थियो अब देखिया त हाल्नु भयो तपाईहरुले देखिनु भएको छ त्यसो थाहा छ त तपाईहरुलाई के अरे इन्टरभ्यू अरूले पनि गरेको देख्छ होला नि हैन तिमीले अब यत्रो धेरै इन्टरभ्यू लियो यत्रो धेरै मिडियामा लागिसक्यो इन्टरभ्यू कसरी गर्नुपर्छ जस्तो लाग्छ क्या मनले सोध्ने कुरा सुन्ने मनले अनि अर्को कुरा चाहिँ मेरो बानी चाहिँ कस्तो आई पिक अन इश्यूज जुन उहाँले भन्नुभएको कुराहरूलाई
लिन्छु म सेन्सिटिभ भएर सोचिदिन्छु, म सेन्सिटिभ भएर हेरिदिन्छु अनि कुनै स्पेसली इमोसनल म्याटर्सहरूमा मैले त्यसरी रुवाउने हो कि मेरो गेस्टहरूलाई जीवनसाथीमा। यो मेरो चाहिँ सिक्रेट आज मैले खुलासा गरिदिएको। त्यो सेन्सिटिभली हेर्दाखेरि चाहिँ कुन पोइन्ट कुन तरङ्गले ठ्याक्कै उहाँलाई छुँदाखेरि चाहिँ उहाँको आँखाबाट आँसु आउँछ भन्ने ठ्याक्कै थाहा हुन्छ कि म त्यो पार्टलाई टच गर्छु कि त्यही भएर मैले आई बिन सो इमोसनल मोमेन्ट्सहरू निकाल्ने चाहिँ मैले त्यसरी गरेको छु जीवनसाथीमा। मैले भनिदिएँ अब टेन्सन पो भयो। अब म ट्रेनिङ लिन आउनु पऱ्यो यार, म पनि अब अलिकति इन्टरभ्यूको लागि के अरे ला काट्यो क्या के अरे थापा सागर थ्याङ्क्स फर स्पिकिङ अप फर रिचा भन्दै हुनुहुन्छ। र अब भने जाने बेला हुन लाग्यो, जाँदा जाँदै जो मिडियामा लाग्न चाहनुहुन्छ स्पेसली फिमेल्सहरू होइन, उहाँहरूलाई के छ सल्लाह? ला तिम्रो अड्क्यो? म यही छु कहीँ गएको छुइनँ। के अरे मैले भनेको तिमी जति जो नयाँ मिडियामा लाग्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छौ? अहिले चाहिँ लस्टै भयो कनेक्सन। मेरो अनुहार अड्केकै हो त? होइन, आयो। पढेर आउनुहोस् मिडियाको बारेमा, एउटा समसामयिक विषयहरूको बारेमा अवगत हुनुपर्छ, 2टा आफ्नो ओपिनियन्स भन्नको लागि नडराउनुहोस्, 3टा तपाईलाई कसैले मिसयुज गर्न खोजिरहेछ भने त्यो कुराको बारेमा तपाईँ सुरुमै सहज हुनु पर्यो, लाइक केयरफुल हुनु पर्यो कि सजग हुनु पर्यो कि त्यो बारेमा के भइरहेछ, मलाई कसैले मिसयुज गरिरहेछ कि छैन त्यो कुराको बारेमा पनि जानकारी हुनुपर्छ। अर्को कुरा निडर हुनु पर्यो र मेहनती, यो चाहिँ सबैको लागि नै हो। एकदम मेहनती हुनुपर्छ, एकदम हार्डवर्क गर्नुपर्छ, सिक्नुपर्छ, चाहे त्यो जुनियर होस् या सिनियर होस्, उहाँबाट सिक्न चाहिँ कहीँ र लास्ट क्वेसन, यदि मालविका सुब्बाले टाइम ट्राभल गर्न पायो र 2001 को मालविका सुब्बालाई भेट्न पायो भने के सजेसन दिन्छौ अहिलेको मालविका सुब्बाले? निकै गहिरो सोच। लभको पछाडि नदौड भन्थ्यो होला म त। इट्स युजलेस भन्थ्यो होला। त्यही नै भन्थे। प्रोफेसनल वाइज त इट्स फाइन सो फार हैन, टच इट। लभको पछाडि चाहिँ नदौड। थ्याङ्क यू सो मच यति लामो कुरा गरिदिएकोमा, र अर्को चाहिँ आफ्नो त्यो लाइभ काटी यहाँ आएर गफ गरिदिएकोमा थ्याङ्क यू सो मच। पानी नै सक्यो। 2टा बोटल ल्याउनु पर्ने रहेछ यो सोको लागि त। एक्ज्याक्टली। नो प्रब्लम। राम्रोसँग बस, लकडाउन अब फुल होस् होइन, काठमाडौँमा धेरै नबढोस्। अब झन् खत्तम हुनेवाला चाहिँ खुल्दैन, अब खुल्दैन। ल लास्टमा हाम्रो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई त भन्नै पर्यो केही न केही त है। सेफली बस्नुहोस्, प्रिकसन लिएर बस्नुहोस्। अहिले सबैजनाले निकै नै गाह्रो भइरहेको छ। अर्को कुरा तपाईँको मानसिक स्वास्थ्यको पनि ख्याल राख्नुहोस्, किनभने हाम्रो शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यको पनि एकदमै ख्याल राख्नुपर्ने बेला भइसकेको छ। र घरमा बसिरहँदाखेरि एकअर्काको लागि सेन्सिटिभ भइदिनुहोस्। बरु फ्यामिलीमा केही समस्या भयो भने कुरा गर्नुहोस्, खुला रूपले मिटिङ बस्नुहोस् होइन, त्यो भयो भने सजिलो हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू अन माई इन्स्टाग्राम। ओके, थ्याङ्क यू। मालविकाको इन्स्टाग्राम, फेसबुक मालविका सुब्बा। somewhere there. अर्कोपट्टि Okay, yeah, there. ल बाई बाई, थ्याङ्क यू, बाई, stay बाई। त हेर्दै हुनुहुन्छ दिपेश सोमा भर्खरै हामीले मालविकासँग कुरा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो त्यो लेख्न नबिर्सिनु होला। त्यस्तै भोलि हामी कोसँग कुरा गर्छौँ तपाईँलाई थाहा नै होला। भोलि हामी जेम्ससँग कुरा गर्न लागेका छौँ। पर्सि हामी किरण दाईसँग कुरा गर्छौँ। त्यसपछि हामी दिनेश अधिकारी उहाँसँग कुरा गर्छौँ। र आइतबार भन्ने एउटा विशेष कार्यक्रम छ। हामी एकजना युवा जो ब्रिटिस गोर्खाको लाउरे हुनुहुन्छ, सैनिक हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। कुशल लिम्बू। कुशलजीको चाहिँ अफगानिस्तानको लडाइँमा परेर 2टै खुट्टा उहाँले गुमाउनु भएको थियो, एउटा बम पड्केर। त्यसपछि 2टै खुट्टा गुमाइसकेपछि पनि उहाँको एउटा इन्भिक्टस गेम भन्ने हुन्छ, यो घाइते सैनिकहरूको, त्यो सैनिकहरूको गेममा चाहिँ उहाँले कुदेर गोल्ड मेडल जित्नु भएको थियो। उहाँको कथा सुन्नेछौँ हामी आइतबार। अर्को हप्तादेखि चाहिँ यो कार्यक्रम चाहिँ 7 दिन आउँदैन
त्यो चाहिँ म घटाउँदैछु होइन। र जानुभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो राजाराम ढुङ्गानाजीलाई, मुक्तिनाथ श्रेष्ठ, त्यस्तै सुमन खरेल र उहाँहरू सबैलाई विशेष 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 धन्यवाद दिन्छु। उहाँले मलाई रिसर्चमा धेरै हेल्प गर्नुभएको छ। यदि तपाईँ पनि रिसर्च गर्न चाहनुहुन्छ, यदि हामीलाई यो कार्यक्रम चलाउन सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। कसरी भनेर सोच्दै हुनुहुन्छ भने तपाईँलाई भनिहालौँ। यो कार्यक्रमको जुन चाहिँ पेज छ, दिपेश सोको पेज, तपाईँलाई म देखाउँछु ल पेज। यो फेसबुकको यो जुन चाहिँ पेज छ, यो द दिपेश सोको, यो पेज गएर लाइक गर्नुहोस्। र त्यस्तै यो पेज लाइक गर्ने मात्रै होइन, तपाईँले युट्युबमा गएर पनि यो पेज पनि लाइक गर्नुहोस्। यो दुईवटा पेज लाइक गरिसकेपछि यो फेसबुकको पेजमा चाहिँ तपाईँको एउटा ग्रुप छ, द दिपेश सो एडभाइजर्स भन्ने। द दिपेश सो एडभाइजर्समा गएर तपाईँले त्यहाँभित्र जानुभएपछि हामी त्यहाँ चाहिँ विभिन्न डिस्कसहरू गर्छौँ र हामीले एउटा सानो ग्रुप बनाएको छौँ जहाँ चाहिँ हामी कलाकार ल्याउने, त्यसपछि कोसँग कुरा गर्ने, कस्तो कुरा गर्ने, यो सबै डिस्कस गर्छौँ रिसर्चहरूको बारेमा होइन। यदि तपाईँ पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने यो मोर देन वेलकम। हामीले धेरैजनासँग कुरा गरिसक्यौँ र धेरै कुरा गर्न बाँकी छ। धेरै कथाहरू सुनिसक्यौँ, धेरै कथा सुन्नु बाँकी छ। कहिले एकदमै हँसिलो गफ हुन्छ, कहिले अलिकति रोउने खालको, अलिकति सिरियस खालको गफ हुन्छ होइन। यो इन्टरभ्यू भन्दा पनि गफ हो। र अघि मैले भने, अघि एकजनाले मलाई गाली गर्नुभयो, उहाँले गाली गर्नुभएको धेरै भइसक्यो। उहाँले मुख छोडेर गाली गर्नुहुन्छ। मैले उहाँलाई ब्यान गरेको छैन पेजबाट। उहाँलाई ब्यान गर्नलाई मेरो देब्रे हातको खेल हो होइन, औँलाको खेल हो। तर म उहाँलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो चाहिँ टिभीमा आउने कार्यक्रम पनि होइन, यो फर्मल कार्यक्रम हुँदै होइन, यो गफ हो। किनकि जो पनि गेस्ट आउनुहुन्छ उहाँहरूलाई मैले फर्मल बनेर तपाईँ भनेर कुरा गरेँ भने कति कुराहरू उहाँले पनि फर्मल बनेर उत्तर दिनुहुन्छ र कति कुराहरू आउँदैन। त्यो कुराहरू आएन भने अरू कार्यक्रम र यो कार्यक्रममा के फरक भएर होइन। र हामी जो छौँ, हामी यहाँ चाहिँ गायकलाई बोलाएर गीत गाउन लगाउने भन्दा पनि त्यो गीतको पछाडिको कथा सुन्न चाहन्छौँ, उहाँहरूको सङ्घर्षको कथा होइन। हिजो स्वरूपले जसरी भन्यो होइन, भूषण दाईले अस्ति जसरी भन्नुभयो, त्यो कुराहरू हामीले पहिला कहिले पनि सुनेको थिएनौँ नि। हरिश दाईकोदेखि लिएर, मुक्ति दाईकोदेखि लिएर, दीपक खरेलदेखि लिएर हामी यति धेरैजनासँग हामीले कुरा गरिसक्यौँ, यति धेरैजनाको कथाहरू हामीले सुनिसक्यौँ। र यो कथाहरू चाहिँ मलाई लाग्छ यो इन्टरभ्यूमा उहाँहरू जति खुल्नु भएको छ त्यो कारण चाहिँ हामी इन्फर्मल भएर पनि हो, यसमा समयको पाबन्दी नभएर पनि हो। र अर्को एउटा कुरा चाहिँ यहाँ उहाँले आएर भन्नुभएको कुराहरू त्यसलाई टुक्रा निकालेर युट्युबमा लगेर अनेकौँ हेडलाइन दिएर भ्युजहरू बढाउने काम, त्यो काम कहिले पनि हुँदैन मबाट होइन। त्यो हामी पनि गर्न चाहँदैनौँ र त्यो नहोस् भनेर, त्यस्तो काम नहोस् भनेर म एकदम सतर्क पनि छु। यो उहाँहरूको जे भन्नुभएको छ, किनकि हामीसँग आएर कुरा गर्दाखेरि, तपाईँसँग कथा बाँड्दाखेरि चाहिँ उहाँहरूलाई हामीले जुन हेर्ने नजर छ त्यो बढोस्। र म जहिले पनि के सोध्छु भने म चाहिँ एउटा माध्यम मात्रै हुँ होइन। म कुनै ठुलो मान्छे होइन। मैले कसैलाई बोलाएर यहाँ बेइज्जत गर्नलाई म बनाउँदिनँ। कसैलाई बोलाएर उहाँहरूलाई एन्सर भन्नै पर्छ, जनता जान्न चाहन्छ भनेर गराउँदैन होइन। किनकि त्यो मेरो फिल्ड पनि होइन, मलाई त्यसो गर्नु मन पनि छैन। हामी त खालि गफ गर्छौँ होइन। र यो गफ तपाईँलाई कोसँग गरोस् जस्तो लाग्छ, तपाईँ उहाँलाई ट्याग गर्नुहोस्, उहाँलाई बोलाउनुहोस्। र बाइ द वे अब अर्को कुरा पनि भनौँ, आइतबारसम्म त मैले भने, त्यसपछि हामी अमन दाईसँग कुरा गर्छौँ। अमन प्रताप अधिकारी हाम्रो डिरेक्टर, उहाँसँग पनि कुरा गर्छौँ। सन्दीप छेत्री, उहाँसँग फाइनल्ली उहाँले ओके भन्नुभयो, उहाँसँग टाइम मिलाउँदैछु। सन्दीप छेत्रीसँग पनि उहाँले कति हँसाउनुहुन्छ, कति जोक भन्नुहुन्छ होइन। तर उहाँको पनि त आफ्नै सङ्घर्ष होला, उहाँको पनि त आफ्नै पीडा होला, उहाँको पनि त आफ्नै कथा होला नि, हो त्यो सुनाउनुहोस् होइन। उहाँलाई पनि बोलाएर म चाँडै नै उहाँसँग कुरा गर्नेछु। त्यसै आसिफसँग कुरा भइसकेको छ होइन। सुशीलसँग त कुरा गरिसकेको छु। नरेश पन्त उहाँसँग पनि कुरा भइसकेको छ। अरू त्यसपछि अरू को हुनुहुन्छ त्यो पनि मैले हेर्न बाँकी छ। अरू चाहिँ ऋषि धमाला मलाई कुरा गर्नुहुन्न। आशिष नेपालीजी, विजय कुमार दाई आउनुहुन्न हतपत सोमा, त्यो पनि आई क्यान ट्राई। मैले हरिवंश दाईलाई पनि कोसिस गरेको छु, हरिवंश दाईसँग पनि कुरा गर्ने कोसिस गरेको छु। त्यसपछि अर्को को हामीले कुरा गरेको छौँ, मैले त्यो लिस्ट बनाएको छु, मैले त्यहाँ गएर हेर्नु होला होइन, को हुनुहुन्छ त्यो चाहिँ तपाईँले हेर्नु होला। आज यहाँ पहिलोचोटि कोले हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। राधिका बस्याल सायद पहिलोचोटि हेर्दै हुनुहुन्छ होला, धेरै राम्रो लाग्यो, थ्याङ्क यू सो मच। भीमा थापा, हि जस्ट पेस्ट अफ बिकज अफ कोरोना मेबी होइन, सबको मुड अफ छ होइन। भनेको दाइको कस्तो रिस उठ्ने कमेन्ट। मालविकाजीको टक कन्भर्सेसन आर अलवेज भेरी बोल्ड एन्ड मोटिभेसनल, आई अलवेज फाइन्ड पोजिटिभ माइसेल्फ आफ्टर वाचिङ एभ्री इन्टरभ्यू। मनु राई, थ्याङ्क यू सो मच। माधव नारायण श्रेष्ठ, थ्याङ्क यू होइन। आशिष नेपाली, थ्याङ्क यू। किम गुरुङको 1 बजे छ होइन। वाउ एक्साइटेड, थ्याङ्क यू। सन्जु, वेल सेड, जस्ट इग्नोर द इरिटेटिङ पिपल, अफकोर्स होइन। जिपी तिमल सिन्हा, उहाँलाई पनि म खोज्छु, जिपी दाईलाई पनि
दिपक दिपा उहाँहरूसँग चाहिँ कन्ट्याक्टै भएको छैन दिपक दिपासँग उहाँलाई पनि खोज्दैछु मैले होइन अरू चाहिँ मनु राई इग्नोर अल द नेगेटिभ कमेन्ट्स मुभ अहेड दे माइट बी डिप्रेस फ्रम देयर लाइफ अफकोर्स इग्नोरै गर्छु होइन म त सुरुदेखि थ्याङ्क यू सो मच अरू को हुनुहुन्छ यहाँ हेरौँ होइन सुरज केसीले भन्दै हुनुहुन्थ्यो के भन्दै हुन्थ्यो मैले छोड्दा मोमोको चाहिँ उसले छोड्दाखेरि 8 रुपियाँ थियो अरे मैले छोड्दा 15 जस्तो लाग्छ मलाई त्यस्तै लाग्छ 15-20 त्यस्तै कति थियो है मजा आयो थापा सागर धन्यवाद लास्टै रमाइलो भयो धन्यवाद आज अलिकति डिफ्रेन्ट भयो है रमाइलो भयो किनभने मालविकाको यसरी दम हाँसेकोहरू अलिक कमै देख्न पाउँछ मुक्तिनाथ थ्याङ्क यू मुक्तिजी थ्याङ्क यू सो मच सन्ध्या थ्याङ्क यू सो मच सबिनाजी थ्याङ्क यू आई मिस्ड अर्ली कन्भर्सेसन अबिनजी युट्युबमा अथवा यसकै पछि रेकर्डिङ यो पनि हेर्न पाउनुहुन्छ आशिष नेपाली थ्याङ्क यू रेशमा जोशी थ्याङ्क यू अन यर लेफ्ट यो उसलाई भन्नुभएको होला थ्याङ्क्स दाई राम्रो लाग्यो एकदम रमाइलो भयो दाजु अरू को हुनुहुन्छ फर्स्ट टाइम हेरेको मन पऱ्यो एकदम प्रतिभा खरेल थ्याङ्क यू सो मच फर वाचिङ सन्तोष पन्त एक्ज्याक्टली सन्तोष पन्त चाहिँ मैले साकारलाई मेसेज पठाएको थिएँ उसले हेरेको छैन उसले रिप्लाई गरेको छैन त्यसपछि मैले हरिवंश दाईको लागि मोहितलाई मेसेज पठाएको थिएँ मोहितले कुरा गर्छु भनेको छ बुवासँग यमनलाई पनि मेसेज पठाएको थिएँ यमनसँग पनि कुरा गर्नु मन छ पहिला चाहिँ मदन दाईसँग कुरा गर्नु मन छ उहाँसँग पनि कुरा गर्छ डिमोर्चा ब्यान्ड भास्कर धोस भास्कर कहाँ छ त्यो थाहा छैन मेरो फेसबुकमा छैन उसलाई खोज्नुपर्छ है राधिका बस्या सुरुदेखि हेर्नु भएको रहेछ थ्याङ्क यू गुरुङनी क्रिस रहेछ या दाई दिस इज माई फर्स्ट टाइम फ्रम बागलुङ थ्याङ्क यू सो मच फर वाचिङ गुरुङनी गौराङ्गी क्रिस अबिन राईले पहिलोचोटि हेर्नुभएको थ्याङ्क यू सो मच जितु नेपाललाई पनि म खोज्छु गणेशजी उहाँलाई पनि खोज्छु है अब यो भन्दै अब मैले भने बिदा माग्ने बेला भयो धेरै लामो कुरा भयो अब अर्को कार्यक्रममा भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्